जब हामीहरू पढ्छौँ, जब हामीहरू पढाइको यात्रामा जान्छौँ, धेरैजना विद्यार्थीहरूले जो विद्यार्थीहरू कुनै पनि किसिमको कन्फ्युजनमा हुन्छन् र मलाई पनि बेला बेला मेसेज पठाउँछन् फेसबुकमा, इन्स्टाग्राममा, one of the core thing which they are usually asking is how do I improve on my academics, how do I score higher scores versus जब हामीहरू यस्तो किसिमको डिस्कोर्समा छलफल गर्छौँ विभिन्न एक्सपर्ट्सहरूसँग, धेरैजना एक्सपर्ट्सहरूले आएर हामीलाई भन्छन् कि स्कोर म्याटर नगर्ने होइन, तर स्कोरभन्दा अरू धेरै कुराहरू अति नै धेरै म्याटर अहिलेको अवस्थामा गर्छ। तर धेरैजना एक्सपर्ट्सहरूले जस्तो किसिमको कुराहरू हाम्रो अगाडि राखे तापनि धेरैजना विद्यार्थीको साइकोलोजीमा त्यति परिवर्तन नआएको हामीहरू पाउँछौँ, विच इज काइन्ड अफ ट्रेजिक स्टोरी। किनकि धेरैजना जसजना विद्यार्थीले हामीलाई मेसेज पठाउँछ कि हाउ डु आई इम्प्रुभ माई एकाडेमिकल स्कोर्स, आई युजली आस्क देम वाइ डु यु वान्ट टु गेट हायर स्कोर्स एन्ड दे आर लाइक आई डोन्ट नो बट आई रियली वान्ट टु गेट हायर स्कोर्स एन्ड दे डोन्ट इभन नो वाइ दे रियली वान्ट टु गेट हायर स्कोर्स। अहिलेको टाइममा माई डियर फ्रेन्ड्स, आई ट्रुली रेस्पेक्ट एन्ड एक्सेप्ट तपाईँको कुनै पनि गोल छ भने एकाडेमिकल गोल्स, फाइन राइट, यु हेभ यो गोल। जब तपाईँको कुनै पनि किसिमको गोल हुन्छ जुन गोलले तपाईँको लाइफमा प्रोडक्टिभिटी देला या नदेला, फ्युचरमा कुनै आउटकम देला या नदेला, तर कुनै पनि गोल छ, त्यो गोललाई तपाईँले मिट गर्नुभयो भनेपछि द्याट गोल इज गोइङ टु हेल्प यर सेल्फ इस्टिम, द्याट गोल इज गोइङ टु हेल्प यर लेभल अफ कन्फिडेन्स, इट इज अल्सो गोइङ टु इन्क्रिज यर सेल्फ लभ बिकज युआर समहाउ गोइङ टु फिल लाइक ओके दिस वाज माई गोल एन्ड आई मेट दोज गोल्स, इट मिन्स द्याट आई एम समहाउ केपेबल अफ मिटिङ दोज गोल्स। सो कुनै पनि किसिमको गोल तपाईँले सेट गर्नु भएको छ र त्यो गोल तपाईँले मिट गर्नुभयो भने इट अल्सो इन्सपायर्स यु टु क्रिएट बिगर गोल्स। सो जतिजना पनि व्यक्तिले गोल राख्नु भएको छ कि आई वान्ट स्कोर हायर स्कोर अन माई नेक्स्ट एक्जामिनेसन, अलराइट फाइन डुड फाइन, त्यो स्कोरले तपाईँलाई हेल्प गर्ला नगर्ला द्याट इज नेक्स्ट पार्ट अफ द स्टोरी, बट इफ यु हेभ द्याट गोल एन्ड इफ यु कम्प्लिट द्याट गोल द्याट इज समहाउ गोना हेल्प यु। But there is one thing that we really have to remember, all the dear students, all the dear young people, all the dear influencers who are listening to this show right now, academical score back, there are other things which are really, really going to matter more. तपाईले मलाई इन्डिभिजुअली सोध्नु भयो भने त म एकाडेमिकल स्कोरको एकदमै एगेन्स्ट द मोसनमा धेरै जसो कुरा पनि गरिरहेको हुन्छु। तर सिन्स यु आर समबडी एन्ड युजली आवर गेस्ट आर द पिपल हु समहाउ बिलिभ द्याट एटलिस्ट केही लेभलसम्म स्कोर ल्याउनु पर्छ, त्यो लाइनबाट मैले हेर्दाखेरि आई वुड लाइक टु एडभोकेट यु टु अल्सो गिभ प्रायोरिटी टु सम अदर एरियाज अफ योर लाइफ। हिजोको दिनमा पनि हामीले छलफल गऱ्यौँ कि द 3 थिङ्स द्याट एभ्रीबडी गट अ वर्क आउट इफ यु वान्ट टु डु समथिङ गुड अन योर करियर अर अन द गेम अफ योर लाइफ। द 3 एरियाज, द फर्स्ट वान इज गोइङ टु बी तपाईँको माइन्डसेट, तपाईँको सोच्ने तरिका, द सेकेन्ड वान इज तपाईँको एटिट्युड, तपाईँको बिहेभियर, तपाईँको emotional pattern, तपाईँको तेस्रो कुरा is going to be the skill set, the things that you are going to keep on the table, the things that you are going to be able to perform, the things that you are going to be able to deliver. आजसम्म my dear friends हामीले 6 वटा एपिसोड एरु टक विथ सौनक भट्टको कम्प्लिट गर्यौं अनि आज हामीहरू पुगेको छ हामीहरूको 7th माइलस्टोनमा, 7th एपिसोडमा। र आजसम्म जति पनि हामीले मन्थन गर्यौं हरेक मन्थनबाट निक्लेको एउटा निचोड, मार्केटमा डिमान्ड अझै बढी छ, मार्केटमा सप्लाई अझै इनफ भइसकेको छैन, मार्केटमा एकदम स्किल र एक्सपर्ट व्यक्तिहरूको अझै खाँचो छ र धेरैजना ग्रेजुएटहरू पनि छन्, ग्रेजुएटहरूको कमी पनि छैन, तर त्यहाँनिर स्किल, माइन्डसेट, राइट काइन्ड अफ एटिट्युडको अलिकति कमी भइरहेको छ। सो इफ यु आर लिसनिङ टु दिस माई डियर फ्रेन्ड्स, आई एम प्रिटी स्योर यु आर समबडी हु वान्ट्स टु डु समथिङ इन योर लाइफ। किनकि जो व्यक्ति केही गर्न चाहन्छ त्यो व्यक्ति मात्रै हामीहरूको प्रोग्राम हेरिरहेको हुन्छ, बिकज देयर आर अ लट अफ प्रोग्राम्स द्याट यु क्यान वाच, बट यु आर चुजिङ टु वाच दिस प्रोग्राम, इट मिन्स देयर इज समथिङ इनसाइड अफ यु द्याट बिलिभ्स द्याट यु क्यान डु बेटर देन वाट यु आर डुइङ राइट नाउ। एन्ड इफ यु आर समबडी हु वान्ट्स टु डु बेटर देन वाट यु आर डुइङ राइट नाउ, one thing that you really gotta do is define yourself. Be able to create some specific goals, some areas, June area you would like to excel and be better in your life. Two area start improving yourself, start adding more value, because that is going to convert you, that is going to transform you and make you a person who is capable of beating the market or creating some kind of, your personal brand on any kind of market where you wish to jump in your future. With that note, my dear friends, I would like to welcome you on the 7th episode of Edu Talk with Saunak Bhatta. Welcome every one of you. This program has been presented by nepaledufair.com. It has been initiated by Silapatra Ujjwal Scholarship. At the same time, this particular program, my dear friends, has been sponsored by Kathmandu Model College, banking partner Prabhu Bank, digital literacy partner eSewa, and mobile partner Vivo. त्यति भन्दै my dear friends, there are 2 very interesting things about this program जुन हामीले बारम्बार भन्दै आएका छौं। पहिलो इन्ट्रेस्टिङ कुरा इज यो प्रोग्रामबाट हामीहरू शिलापत्र उज्जवल स्कलरशिपलाई पनि एडभोकेट गरिरहेका छौं। तपाई यदि +2 ग्रेजुएट हुनुहुन्छ and somehow you want to grab some scholarship opportunity, यो स्कलरशिप अपर्चुनिटीले तपाईको लागि एउटा नयाँ डोरवे ओपन अप गर्न सक्छ। If in case you get the chance to get this scholarship, maybe it's really going to help you and it's going to allow you to continue your bachelor's program on full scholarship.
त्यो बाहेक यदि तपाईँ यो स्कलरसिपमा अप्लाई गर्नुभयो र तपाईँ रिजेक्टेड भइहाल्नु भयो भनेपछि द्याट इज डेफिनेटली नट एन्ड अफ द स्टोरी किनकि यो प्रोग्रामले शिलापत्र उज्जवल स्कलरसिपले 1,50,000 सम्मको स्कलरसिप धेरैभन्दा धेरै विद्यार्थीहरूलाई पनि दिइरहेको छ सो आई रिपिट इफ यु आर समबडी हु डजन्ट फिल डाउन when you are rejected on something go out there apply so nepaledufair.com मा तपाईँ यो फर्म पाउन सक्नुहुन्छ यो बाहेक अर्को एकदमै very important information is definitely something that you definitely know that is हरेक दिन हामीहरूको सेसनको एन्डिङमा एकजना विनर डिक्लेयर गर्दैछौँ जो विनरले मोबाइल फोन लगेर जानु हुनेवाला छ आजसम्म हामीले धेरैभन्दा धेरै मोबाइल फोनहरू दिइसकेका छौँ र हिजो जतिजना पनि व्यक्तिले #एरुटकविथ को सर्ट फर्म विच इज ETWS राखिकन हिजोको प्रश्नमा उत्तर दिनुभयो त्यो व्यक्तिमध्ये एकजना व्यक्तिले आज प्राइज जित्नेवाला हुनुहुन्छ हामीहरूको प्रोग्रामको एन्डिङमा हामी त्यो कुरा पक्कै पनि अनाउन्स गर्नेवाला छौँ र त्यो बाहेक बढी आज जतिजना पनि व्यक्तिहरू प्रोडक्टिभ तरिकाले इन्गेज गर्नुहुन्छ त्यो व्यक्तिमध्ये एकजना व्यक्तिको नाम हामीहरू भोलि अनाउन्स गर्नेवाला छौँ एज अ विनर सो माई डियर फ्रेन्ड्स saying that information on the live segment you can write down any of your question regarding life you can write down any of your question regarding career जसको बारेमा हामीहरू सेसनको सुरुवातमा कुरा गर्नेवाला छौँ त्यसपछि हामीहरू प्रवेश गर्नेछौँ हामीहरूको डिस्कोर्सको सेसनमा अनि आजको डिस्कोर्सको सेगमेन्टमा we've got two amazing guests once again अनि आजको सेसन is going to be very interesting किनकि तपाईको लाइफको प्र्याक्टिकलिटी सँग यो कुरा विशेष तरिकाले एकदमै कनेक्टेड छ आजको दिनमा हामीहरू छलफल गर्नेवाला छौँ म्यानेजमेन्टको हेल्थ केयर सँग कनेक्टेड खालको एउटा सब्जेक्टको बारेमा we are going to discuss about bachelors in it's going to be health care management अनि हामीसँग दुईजना दिग्गज गेस्ट हामीहरूको अगाडि आउनु भएको छ अनि बोथ अफ दोज गेस्ट आर रियली प्रोफाउन्ड अनि दुवैजना गेस्टसँग हामीहरूको डेफिनेटली एउटा हिटेड भन्दा पनि बढी एकदमै कन्स्ट्रक्टिभ कन्भर्सेसन हुनेवाला छ भन्ने कुराको मैले एकदमै अपेक्षा राखेको छु सो बिफोर वी इन्टर इन्टु आवर डिस्कोर्स सेगमेन्ट माई डियर फ्रेन्ड्स हामीहरूको स्क्रिनमा हामीहरू हेरौँ कि यो जुन ई सेवाको गिभ अवे ल्यापटप छ यो ल्यापटपलाई तपाईँ कसरी ग्राब गर्न सक्नुहुन्छ इन 3 seconds we're going to have that list of information त्यो इन्फर्मेसनलाई सुन्नुहोस् अप्लाई you never know if you're going to be the one who's going to get away with this laptop prize all right in 3 seconds get your eyes on the screen in 3 2 1 go Welcome back my dear friends with those information get your hands ready on the keyboard because you will have to now write down a lot of things आजको दिनको क्वेशन म तपाईलाई दिन चाहन्छु किनकि आजको टपिक हामीहरूको हेल्थको एरियासँग रिलेटेड भएको कारणले गर्दा पनि the question on which you will have to write down your opinion comment box मा the question is what do you think are some of the creative ways for us to improve our health what do you think are some of the creative ways to improve our health यो प्रश्नमा दुईटा एकदमै इम्पोर्टेन्ट कीवर्ड्स छ पहिलो इज हेल्थ दोस्रो इज क्रिएटिभ कुन चाहिँ त्यो क्रिएटिभ तरिकाबाट हामीहरू आफ्नो हेल्थ हाम्रो हाइजिन हामीहरूको वेलबिङलाई हामीहरू इम्प्रुभ गर्न सक्छौँ स्पेसली हामीहरूको हेल्थको एस्पेक्टलाई इम्प्रुभ गर्न सक्छौँ यो प्रश्नमा #ETWS राखिकन कम अन राइट डाउन योर ओपिनियन त्यसबाट एकजना व्यक्ति इज गोना गेट होम विथ द विभो प्राइज विथ द्याट इन्फर्मेसन माई डियर फ्रेन्ड्स लेट्स जम्प इन्टु डिस्कोर्सको सेगमेन्ट लेट मी टेक अ मोमेन्ट अफ टाइम to announce to you our two wonderful guests हामीहरुसँग हुनुभएको पहिलो हामीहरुसँग गेस्ट हुनुहुन्छ किशोर महर्जन सर किशोर महर्जन सरको जुन प्रोफाइल मैले यहाँनिर सुन्ने अवसर पनि पाएँ that is absolutely oh my god somebody like that in front of us oh my god he is right now the chairman of Star Hospital at the same time he is the founder CEO of Sunrise Bank and Civil Bank so somebody who has been contributing a lot in multiple sectors at the same time my dear friends we've got our wonderful guest and the second guest that we have in front of us हाम्रो दोस्रो गेस्टले हामीलाई आज हाइलाइट गर्नेवाला हुनुहुन्छ विशेष गरी हेल्थ र म्यानेजमेन्टको सेक्टरको कम्बिनेसनको बारेमा किनकि कलेजको दुनियाँमा हामीहरू प्रवेश गरिकन जतिजना पनि विद्यार्थीहरूको दिमागमा कुनै न कुनै किसिमको कन्फ्युजन छ त्यो कन्फ्युजनलाई निकालिकन एउटा नयाँ सब्जेक्टको डोमेन हामीहरू तपाईहरुको अगाडि राख्नेवाला छौँ therefore the discussion is really going to be fabulous the next wonderful guest that we have in front of us my dear friends is Prajit Timalsina sir he is the principal of Imperial Business College and I'm absolutely excited to welcome both of the guests in front of us so come on my dear friends let us do this let us dive into the show let us get into the flow with your eyes on the screen and to talk with Saunak Bhatta now begins. Shall we do it? So come on, dear guest, welcome to the show. Thank you so much. Thank you very much. That was wonderful energy. Wow. So how are you doing?
Why not bad? I'm just listening to you talking, and it's wonderful. I mean, just listening. I mean, I've been hearing about you a lot. That you're a motivational speaker. Blah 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 blah. And I talk a lot. People from all walks of life, including sports persons, sports people, different sporting teams. So I think that's wonderful. I mean, I think it's going to be a pretty good opportunity for me to be interacting with you today. Wow, such a wonderful thing to hear that from you, sir. Prajit sir, how are you feeling right now? I'm enjoying. सरले भन्नुभएको कुरामा म त यति डुबे कि विद्यार्थीहरूले झन् कति मोटिभेसन पाइरहेका होलान्, हामीले त यति मोटिभेसन पायौँ सरको कुराबाट भने मलाई लाग्छ यो प्रोग्राम एकदम वन्डरफुल हुनेवाला छ। थ्याङ्क यू भेरी मच सर, मलाई धेरै फुर्ती लगाइदिनु भयो। मेरो फुर्ती नलगाएर आजको डेफिनेटली द सेन्टर अफ एट्र्याक्सन आर बोथ अफ यू वन्डरफुल गेस्ट इन फ्रन्ट अफ अस। सो द फर्स्ट क्वेसन फ्रम माई साइड डियर सर, किनकि हाम्रो पहिलो क्वेसन थिमभन्दा अलिकति बाहिरको पनि हुनसक्छ, तर आजको क्वेसन अलिकति इन्ट्रेस्टिङ रहेको छ। लेट अस स्टार्ट विथ किशोर सर। किशोर सर, क्यान यू रिकल एन्ड सेयर विथ अस एनी अफ योर क्रेजी चाइल्डहुड मेमोरी? बच्चा बेलाको इन्ट्रेस्टिङ मेमोरी। There's so many of them. I don't know how to. I've never, something that doesn't define you. Maybe my childhood took place many decades ago, right? I think my childhood. I don't know. Like, how do you define childhood? Couldn't period like childhood, but till what age? That's a good till question. 10, till 12. Okay, become a teenager. So anything that you'd like to keep I think by the time I hit teenage age 13, right? So I think that childhood I think a lot of things happened then, and then interesting things. Is there any one memory जुन त्यो फटाक खालको हुन्छ कुनै या क्रेजी खालको anything as such तपाईको त्यो कोर पर्सनालिटीलाई डिस्क्राइब गर्ने खालको maybe? Right, okay, त्यो भन्ने हो भने there were so many things happened र त्यसमा चाहिँ नि मेरो एकदमै दिमागमा सधैँ रहने चाहिँ नि म घरमा we had a long low wall हैन, अनि त्यतिखेर अफ कोर्स गाडी चढ्ने मोटरसाइकल चढ्ने भनेको त्यति हुँदैन थियो। आइम टकिङ अबाउट अर्ली 60s हैन। अब सो त्यतिखेर अनि हामी गाडी हामी के गर्थ्यौँ भने व्हाट आई युज्ड टु डु, त्यो काठको पिर्का हुन्छ नि, पिर्काले त्यो पर्खालमाथि राख्ने, आफू त्यो पिर्कामा बस्ने, अनि यसो तार लामो मोटो तारलाई अनि यस्तो सेप गर्ने, त्यो यसो गाडी स्टार्ट गर्ने यहाँ घुमाउने हुन्छ नि, त्यस्तो सेपमा राख्ने, अनि त्यो पिर्काको अगाडि राख्ने, आफू पिर्कामाथि बस्ने, अनि यसरी रोल गर्ने and the pirka would move forward. So and I could spend like hours every day, पछि फेरि राख्यो अगाडि राख्यो फेरि go like that. So we had pretty long low wall, something like almost 25-30 feet long. So it used to take me about, I think, maybe about half an hour, 45 minutes to reach from one end to next end, again from that end to this end. So this is my fantastic memory I have as a child. That sounds interesting. So how do you feel when you look back to your childhood days? I mean, these things don't happen anymore because children these days, I think they don't play these. They don't even play marbles. We used to play marbles. We used to play Dundipio. My मेरो घर पुल्चोकमा. So from there, as kids, we used to play Dundipio, tong. All the way from Pulchok Damkali area, we used to go around St. Mary's School backside and zoo. Then we used to naknu percent, 1, 2, 3, 4, and measure all the way back to the Damkal, something like that's like 350, 400 yards. They were feet. So the crazy things we used to. That's how we spent our childhood days. Which as I think. Kids don't even. I wonder whether kids have even touched Dundee True. It makes sense. So thank you very much. So before I go to Prajeet sir, come on my dear friends, you can engage yourself on this post. Come on, you can engage. Hamir question has a question of the day. The question of the day, answers. Come on, share the video if you think Azago conversation is going to help other people. Don't share this video so that we can get more likes. Not interested on that particular chapter, but interested to make sure the right audiences do listen to this particular discourse. And yes, of course, we've got incentive if you share the video, plus if you are writing your answers on with that particular hashtag. You never know if you're going to be somebody who's going to go home with the Vivo phone. Share. With that note, let us jump towards our next guest, Prajit sir. Prajit sir, the same question towards you. Kunai pani interesting, crazy childhood memory? किशोर सरले भन्नुभएको चाइल्डहुड मेमोरीमा सरले जुन कुरा सेयर गर्नुभयो उहाँको त चाइल्डहुड मेमोरीमा सेयर गर्नुभएको कुरो त अलि क्रिएटिभ नै थियो। मैले आफ्नो चाइल्डहुड मेमोरीको कुरा गर्दाखेरि लट्स अफ मेमोरिजहरू छन्।
तर मैले आज जुन सेयर गर्न गइरहेको छु यो गर्दिनँ थियो होला पक्कै पनि, तर 3-4 दिन अगाडि मात्रै मेरो घरमा डिफ्रेन्ट गेस्टहरू आउनुभएको थियो। उहाँहरूले भन्नुभएको कुरोले मैले आज यो कुरो भन्दाखेरि मलाई चाहिँ थोरै चाइल्डहुड मेमोरीको चाहिँ अलि मलाई सम्झिँदाखेरि आज फनी फिल हुन्छ आफैलाई पनि। हुन त खेल्ने कुराहरू त हामी धेरै खालको गेमहरू खेलेका हुन्छौँ, तर मैले जुन कुरो सेयर गर्दैछु त्यो अलिकति सुन्दा पनि हजुरहरूलाई फनी लाग्न सक्छ। केटाकेटीमा हामीलाई के हुन्छ भने राति सुतिन्छ खानासाना खाइसकेर, अनि भोलिपल्ट बिहान उठ्दाखेरि भोलिपल्ट बिहान स्कुल जानुभन्दा पहिले खाजा के खाउँ भन्ने कुरो एकदम टेन्सन हुन्छ कि। त्यो क्रममा चाहिँ एउटा हाम्रो बानी के थियो भने म मेरो दिदी हामीलाई चाहिँ त्यो चामलको रोटी चाहिँ भोलिपल्ट आज पकाएको रोटीलाई भोलिपल्ट खाँदाखेरि अझै बढी डिफ्रेन्ट टेस्ट आउने। त्यस कारणले जुन बेलामा हाम्रो घरमा चामलको रोटी पाक्थ्यो, बेलुका जहिले पनि रोटी नै पाक्ने, कहिलेकाहीँ वन्स अ मन्थ चामलको रोटी पकाउनुहुन्थ्यो मम्मीले, साह्रै मिठो लाग्थ्यो। अझै त्यो बासी भइसकेपछि त्यसलाई अझै मिठो लाग्ने। अनि त्यो चामलको रोटी लुकाएर राख्ने क्रममा कहिलेकाहीँ दिदीले त्यो चामलको रोटी मेरो पनि खाइदिने। अनि त्यो चामलको रोटी खाइयो भनेर म दिदीसँग यति जोडले झगडा गर्थेँ कि अब दिदीलाई हात पनि हालेर कुटेको मैले अहिले सम्झिन्छु। त्यो बेलामा चाहिँ अब अहिले चाहिँ मेरो दिदीले जब यो प्रोग्राम सुन्नुहुन्छ उहाँलाई पनि अब मैले यहाँबाट सरी भन्न चाहन्छु, किनभने त्यो बेला मेरो अब स्टुपिडनेस थियो। तर सम्झिँदाखेरि यस्तो दिन थियो भन्ने कुरो सम्झिन्छु। अब खेल्ने कुराहरू त पक्कै पनि छँदैछन् केही कुराहरू, तर यो मेमोरी चाहिँ भर्खर अस्ति घटनाहरू हाम्रो घटेका थिए घरमा, जसमा चाहिँ यी कुराहरू आएका थिए, जसले गर्दा आज मैले सम्झेँ र ठ्याक्क सरले सोधेको क्वेसनमा मैले कुरा अहिले मैले भन्ने मौका पाएँ। केटाकेटीमा धेरै फनी इन्भाइरोमेन्टहरू क्रिएट भएका थिए, जसमध्ये अहिले मलाई सम्झिँदाखेरि त्यो बेलामा स्टुपिड थिएँ, आज सम्झिँदाखेरि अलिकति थोरै फनी पनि लागिरहेछ। Thank you very much, Prajit sir. Dear audiences, we're having wonderful conversation. The question of the day: what are some of the creative ways for us to improve our health? कुन हुन्थ्यो क्रिएटिभ कार्यहरू? त्यसमा आफ्नो एन्सर्सलाई लेख्नुहोस् #ETWS गरिकन। त्यसबाट you can get into the registration list. Just about one person is going to win the mobile phone. त्यो बाहेक share the video if you feel like it is worth it for some other audiences. Kishor sir, तपाईँ right now स्टार हस्पिटलको CEO चेयरम्यान पनि हुनुहुन्छ। हस्पिटलको कुरा गर्न साथै त्यहाँनिर जान साथै एउटा डिफ्रेन्ट स्मेल पाइन्छ, नट इन कन्टेक्स्ट अफ एभ्री हस्पिटल, तर मेजोरिटी अफ हस्पिटल्समा त्यो एउटा सर्टेन काइन्ड अफ स्मेल। अन्त स्मेलको साथै त्यो एम्बियन्स पनि यस्तो हुन्छ कता कता त्यो डरलाग्दो खालको के। सो डोन्ट यु थिङ्क कुनै न कुनै रूपमा प्लसिबो इफेक्टको थ्रुबाट या त्यो साइकोलोजिकल्ली हामी कतिपय रोगहरू 90% अफ द डिजिज आर प्लसिबो इफेक्टको थ्रुबाट हामीलाई डिजिज लागिरहेको पनि भनेर भन्छन्। साइकोलोजिकली मलाई रोग लाग्यो भन्ने खालको भावनाले पनि त्यो रोगलाई बढाइदिन्छ कि त्यो स्मेल त्यहाँको एम्बियन्सले गर्दा? हाउ डु यु सी दिस थिङ? Yeah, I think this happens in almost all the old hospitals र त्यसमा पनि गभर्मेन्ट हस्पिटल्समा यो चाहिँ छ। र त्यो स्मेल भनेको आई थिङ्क बिकज द इन्फ्रास्ट्रक्चर इज नट वेल बिल्ड, नट वेल भेन्टिलेटेड, र त्यहाँ एकदम ड्याम्पनेस छ र त्यहाँ भित्रको सफाइ अलिक कम त छँदैछ। र त्यो स्मेल भनेको अब मोस्ट अफ द मेजर गभर्मेन्ट हस्पिटल जाँदाखेरि छिर्ने बित्तिकै लबी एरियादेखि नै यु स्मेल टोइलेट्स, नम्बर 1। नम्बर 2, यु स्मेल फिनेल छरेको हुन्छ नि, त्यो लिक्विड फिनेल छरेको, अनि पावरफुल डिसइन्फेक्टेन्ट्स होइन। सो यो इस्युज र कपल विथ द्याट विल बी प्रपर भेन्टिलेसन नभएकोले त्यहाँ बिग क्राउड, सो त्यो मान्छेहरूको हुन्छ नि स्मेल अर्डर, ह्युमन अर्डर सो ब्याड। यो सबै सम्मिश्रण भएर आउँदाखेरि इट ब्रिङ्स फोर्थ सम काइन्ड अफ अर्डर विच यु नर्मली डु नट फाइन्ड इन एनी अदर इन्भाइरोमेन्ट। सो मेजोरिटी उसमा त्यस्तै छ। बट इफ यु टक अबाउट आजकलका प्राइभेट सेक्टरको हस्पिटल्समा द स्मेल इज भर्चुअली नन एक्जिस्टेन्ट। र हेर्ने हो भने there's virtually no difference. Like if you come to many hospitals, like let's say my own hospital, if you walk into my hospital lobby, you will not find that smell. If you walk into the corridors, down the corridors of my hospital, you will not find that smell. In fact, if you come to Star Hospital lobby, you can smell fresh coffee being brewed. At the lobby, we have a huge coffee shop, so you can smell coffee there, coffee machines also. And we use a lot of ventilation there. We use even अहिले COVID-19 भएको कारणले गर्दाखेरि कोभिड भाइरस एयरको भाइरसलाई डिसइन्टिग्रेट गर्नलाई किल गर्नलाई वी युज plasma clusters भन्ने machine छ. So these plasma clusters, they throw ions, positive and negative ions in the air, where they attach themselves with the protein of the virus, and then it disintegrates the virus.
एट द सेम टाइम किशोर सर हाम्रो हस्पिटल्सहरूको जुन एम्बियन्स हुन्छ त्यो एम्बियन्समा मान्छेहरू बस्दाखेरि पनि अफकोर्स होइन मान्छे आफ्नो रोगलाई उपचार गर्नको लागि आएका हुन्छन्, हार्टबिट तेज होला, अलिकति सिरियसनेस इन्भाइरोमेन्ट हुन्छ नै, अलिक बढी नै सिरियस मुभी हेरे जस्तो पनि लाग्छ बेला बेलामा, अलिकति बढी जली, अफकोर्स त्यो जली त पुरै पक्कै पनि हुन नसक्ला, त्यो सिरियस माहौल नै हो, तर अलिकति फनको फ्याक्टर, अलिकति ह्याप्पिनेस र जलिनेस र जोयको फ्याक्टर पनि एड गर्न जरुरी हुन्छ कि त्यसले कुनै न कुनै रूपमा हेल्प गर्न सक्ला कि यो पार्ट इम्पोर्टेन्ट होइन कि या भए तापनि इन्कर्पोरेट गर्न नसकियो कि हाउ डु एक्चुअली सी द रियालिटी ग्राउन्ड? यसमा आई थिङ्क लट लाइक यस्तो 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 पनि हुन्छ कि हस्पिटलहरूको दुईवटा कन्स्ट्रेन्ट हुन्छ, एउटा त म्यान पावरको कन्स्ट्रेन्ट हुन्छ, राइट काइन्ड अफ म्यान पावर कन्स्ट्रेन्ट छ, अर्को अफकोर्स फाइनेन्सियल रिसोर्सेस फाइनेन्सियल कन्स्ट्रेन्ट सधैँ हुन्छ। त्यसले गर्दाखेरि हस्पिटलले आफूले गर्न खोजेको एम्बियन्सलाई अझ बेटर गर्न खोजेको त्यो गर्न नसकेको अवस्था चाहिँ नि अलमोस्ट अल द हस्पिटल्सको म फिल गरिरहेको छु। र कतिपय अब गभर्मेन्ट सेक्टरको हस्पिटल पुराना हस्पिटलहरूमा त अब चाहिँ नि अब त्यो गर्ने उनी छैन, कल्चरै छैन। सो त्यो कल्चरै नभएको कारणले गर्दाखेरि त्यहाँ जब 9 to 5 जब 10 to 5 जब गर्ने जुन एडमिनिस्ट्रेटिभ विङहरू हुन्छन् त्यो परिपाटीले गर्दाखेरि त्यो इम्प्रुभमेन्ट गर्नुपर्छ। यसमा हामीले चाहिँ नि हाम्रा ग्राहक भनौँ, कस्टमर पेसेन्ट पार्टीहरूलाई पेसेन्टहरूलाई चाहिँ हामीले सुविधा दिनुपर्छ। दे सुड फिल रिफ्रेस, दे सुड फिल गुड, दे सुड फिल भेरी वेलकम इन दिस हस्पिटल भन्ने त्यो पुराना हस्पिटलमा त पटक्कै थिएनन्। र अहिले नयाँ आएका हस्पिटलहरूमा पनि कहिले कतै म्यान पावरको कन्स्ट्रेन्ट, कतै फाइनेन्सियल कन्स्ट्रेन्टले गर्दाखेरि अल दिस थिङ्स चाहिँ नि गर्न खोज्दा पनि चाहिँ नि त्यति द्याट्स वाइ मैले भने स्टार हस्पिटलको हकमा वाट आई हेभ डन इज आई हेभ कन्भर्टेड द लबीको वान कर्नर इन्टु नाइस कफी सप where as you enter the lobby you can smell the fresh coffee being brewed छ नि, filter coffee. So त्यसले गर्दाखेरि the whole thing sometimes people get confused where you walked into, is a hospital, is it a coffee shop? किशोर सर यसमा तपाईको अहिलेसम्मको ओपिनियनबाट पनि एउटा हामी जेनरल मान्छेले बुझेको एउटा कन्क्लुजन के पनि हो भन्दाखेरि गभर्मेन्ट हस्पिटल्समा हामी गयौँ भनेपछि देयर आर मेनी थिङ्स विच आर नट द काइन्ड अफ थिङ्स द्याट वी एक्सपेक्ट अर द्याट वी वान्ट। हामीलाई रोग लागिसकेपछि अलिकति राम्रो इन्भाइरोमेन्टमा हामी जान चाहन्छौँ। अनि अफकोर्स जब हामीले गभर्मेन्ट हस्पिटलमा जानुपर्छ तपाईँको लाइनको मिसम्यानेजमेन्टदेखि लिएर सानसानो कुराको मिसम्यानेजमेन्ट त्यहाँ त्यो एउटा छुट्टै स्ट्रेस र एङ्जाइटी जुन एक्सपिरियन्स गर्नुपर्छ। र कतिपय अवस्थामा टेक्निकलिटी पनि कतिपय गभर्मेन्ट हस्पिटलको आँखाको हस्पिटलहरू पनि तेज भएको कारणले गर्दा धेरैजना व्यक्ति पनि त्यहाँ जानुपर्छ। प्लस यसबाट किशोर सर एउटा अर्को प्रश्न जन्मिन्छ कि अहिलेसम्म पनि तपाईसँग पैसा बढी छ भनेपछि यु गोना गेट गुड मेडिकल सर्भिस, बट इफ यु डोन्ट ह्याभ मनी यु विल ह्याभ टु सफर इभन इन हस्पिटल्स। सो डोन्ट यु थिङ्क दिस कन्क्लुजन इज समहाउ अन आवर रियालिटी ग्राउन्ड? वेल त्यसको नेपालको कन्टेक्स्टमा यस द्याट्स ट्रु, बट हामीसँग आई थिङ्क इभन पिपल निड टु बी एजुकेटेड। हामीसँग अहिले देयर आर दिस अ थिङ कल इन्सुरेन्स, हेल्थ इन्सुरेन्स। र एज अ हेल्थ इन्सुरेन्स मान्छेहरूले गरिदियो भने अहिले गभर्मेन्ट इज इनिसिएटिङ, र आई थिङ्क हेल्थ इन्सुरेन्सको गभर्मेन्टले अहिले नेपालैभरि दे आर रनिङ अ क्याम्पेन एन्ड तर त्यति सक्सेसफुल भएको छ भन्ने मैले सुनेको छैन। बट फर नोमिनल प्रिमियम 1 लाख 1.5 लाख 2 लाखको चाहिँ नि हेल्थ इन्सुरेन्सको प्याकेजहरू छन्। र मान्छेहरूले अहिले बुझेर त्यो कस्तो छ भने हामी नेपालीहरूको पनि सायद एजुकेसनको कमी हो के हो, त्यसले गर्दाखेरि यो 1500-2000 रुपियाँ प्रिमियम पनि किन तिर्ने र म बिरामी नै छैन भन्ने त्यो एउटा छ नि, त्यो हुँदो रहेछ। पछि म बिरामी भयो भने मैले यति पैसा खर्च हुनसक्छ भने त्यो वी डोन्ट ह्याभ द्याट एडुकेट एजुकेसन भन्ने कि त्यो हुनसक्छ भन्ने अनुमान गर्न नसकिने क्यापासिटी नभएको कारणले गर्दाखेरि पिपल एन्ड अप पेइङ। यो उपायले दे क्यान गो टु प्राइभेट हस्पिटल? स्योर इभन नाउ आजको दिनमा पनि आई डोन्ट वान्ट टु एडभर्टाइज स्टार हस्पिटल एज सच, तर आज पनि हामीले स्टार हस्पिटलको स्टार एस्योरेन्स भन्ने एउटा प्रडक्ट छ, द्याट्स हेल्थ इन्सुरेन्स प्रडक्ट। र त्यसमा इफ यु पे सम नोमिनल प्रिमियम होइन, अब डिपेन्डिङ अन एज फ्याक्टर 2500-3000देखि 6-7 रुपियाँको उसमा यु गेट 5 लाखसम्मको हेल्थ इन्सुरेन्स हुन्छ। एन्ड द्याट इन्सुरेन्सले 100% विल टेक केयर अफ यो हस्पिटलको बिल 100%। You don't even have to take out a rupee from your pocket. In fact, if you fall sick at a hospital out here, you just need to come with a membership card, deposit the card in the counter, and then everything is free. अब यो सिस्टमहरू छ। अब यो चाहिँ नि आम जनता धेरैले दे आर नट अवेर
र कोही अवेर भएकोहरूले पनि त इभन त्यो 2500-3000 रुपियाँ प्रिमियम पनि किन तिर्ने र नतिरौँ भन्ने त्यो टाइपको मेन्टालिटी हुँदो रहेछ क्या। सो त्यो तिरेको खण्डमा चाहिँ नि मैले भोलि मेरो हस्पिटलको बिल 2 लाख 3 लाख 4 लाख 5 लाख कति आउँछ म सबै चाहिँ नि त्यो चाहिँ नि मेरो 100% त्यसको हेल्थ इन्सुरेन्सबाट चाहिँ नि पेमेन्ट हुन्छ भन्ने त्यो एउटा चाहिँ नि एजुकेसन सबैको दिमागमा हामीले छिराउन सक्यौँ भने आज इभन गरिबभन्दा गरिब मान्छे पनि कम पैसा भएकाले पनि प्राइभेट सेक्टर हस्पिटलमा ट्रिटमेन्ट गर्न सकिन्छ। र अझ यसको ब्युटी के छ भने यो इन्सुरेन्स प्रडक्ट लियो भने त्यसबाट इभन इन्डियामा पनि मोर देन 10,000 हस्पिटल्समा यु क्यान वक इन फर एन्ड गेट ट्रिटमेन्ट। कति खर्च गर्नुपर्छ सर भनेपछि तपाईँको 5 लाखसम्मको 5 लाखसम्मको लागि एज ग्रुप हेरेर 2500-3000 देखि लिएर 7,000-7,500 रुपियाँसम्म। सो बिफोर वी गो टु प्रजित सर एउटा अर्को प्रश्न किशोर सर, यु हेभ बिन अ कर्पोरेट आइकन एज वेल, यु हेभ कन्ट्रिब्युटेड अन सो मेनी सेक्टर्स त्यसको थ्रुबाट वाट डु यु थिङ्क इज वान फन्डामेन्टल रिजन द्याट देयर इज अ बिग ग्याप बिट्विन गभर्मेन्ट हस्पिटल्स एन्ड प्राइभेट हस्पिटल त्यो म्यानेजमेन्टको स्पेसली पाटोमा? माई अजम्पसन वुड बी, प्लिज करेक्ट मी इफ आई एम रङ, do you think one of the major reason is private hospital ma there is this profit that some people can make versus government ma there is no profit that individuals can make? Do you think this is somehow indirectly or directly one of the major factor? I think profit no profit I mean it's an incentive, you know? Yeah, incentive. Yeah. So private sector hospital ma there's I think fairly good incentive for you to you know innovate things, initiate things, do things on your own, and then have it delivered and executed to yield results. Yeah. Then you are also adequately compensated. So the compensation is the word. Whereas government hospital ma that part is missing, that incentive is missing. There you are not given opportunity to be innovative. You are not given opportunity to initiate things. So which means you only need to follow what's written there in the books, black and white. You only follow orders coming from the top. So then slowly you have this, you start losing your innovative your strength, capacity. Then you are not adequately incentivized. मैले जति काम गर्दाखेरि पनि this is what I get. Incentive is the major factor, plus the freedom to improve and everything. So personal satisfaction पनि छैन र incentive पनि adequately छैन भने मैले यति नै. So would you be interested to be a chairman of a government hospital if given the right kind of financial incentive? Yes, of course, why not? I would love it. I mean, government hospitals, there's a whole lot of things you can do to improve government hospitals. All right, Kishor sir, not much of discussion on this topic. So my dear friends, we are having wonderful conversation. हामीको Kishor sir र Prajit sir सँग अब Prajit sir तर्फ हामीहरू अर्को टपिकलाई लिकन कन्भर्सेसन अगाडि बढाउनेवाला छौँ. Please write down on the comment box what are some of the creative ways for us to improve our health? तपाईको ओपिनियनमा what can be some of the creative ways? तपाईँ पानीदेखि लिएर आकाश, आयुर्वेदिक, योगदेखि लिएर मेडिटेसन या त तपाईँको नेचुरोप्याथी अनेकौं च्याप्टरमा भइकन तपाईँ आफ्नो ओपिनियनलाई यहाँनिर राख्न सक्नुहुन्छ. Come on, sky is the limit. Even sky is not the limit because people already have their legs on the moon until unless रसियाको conspiracy theory आएसम्म, right? त्यसपछि debatable मुनमा ल्यान्ड गरे गरेन, but we're not going into that topic. But write down your opinions र त्यो बाहेक आजको हामीको कन्भर्सेसन सम्बन्धी if you have any opinions, any counter arguments or any of the question, throw it, share, taki at the end of the day one of the deserving one can somehow grab the mobile phone. With that note, let us get our eyes and camera towards Prajit sir. Prajit sir, हामीहरुको आजको एउटा कुरा which is really exciting me is this topic of BH, Bachelors in Health Care Management. यो सब्जेक्टको बारेमा मैले पनि सुनेको धेरै समय भएको छैन. I have been on this field of working with principals, teachers and students since a long time, but this somehow seems like a very new discipline. But मेरो स्टडीले थाहा पाए कि यो त्यति नयाँ सब्जेक्ट पनि होइन. So my dear friends, we are discussing about a new discipline and this is going to be exciting for you. तपाईले यदि +2 graduate हो भनेपछि this can be exciting for you. र यदि तपाईँ under graduation को graduate हो, yeah, you're doing something else, you can also advise this thing to other people. We are talking about a new discipline. एउटा नयाँ सब्जेक्ट जुन सब्जेक्ट धेरै अरु कमन सब्जेक्ट भन्दा एउटा युनिक सब्जेक्ट को रूपमा यहाँनिर स्ट्यान्ड आउट भएको छ. सो प्रजित सर, BHCM को बारेमा तपाईँ एक लाइनमा कसरी भन्नुहुन्छ? Bachelors in Health Care Management. What is it in one sentence? Thank you for the question. मैले यसलाई एक लाइनको एन्सर दिनुभन्दा पहिले थोरै अलि रेक्टिफाई गरेँ मैले सरलाई. के भन्छ भने अब यो नयाँ डिसिप्लिन भनेर जुन भर्खर यहाँ चर्चा गर्नुभयो नि, यसको डेभलपमेन्ट नेपालमा 2001 मा भइसकेको थियो. वाउ. आजको दिनमा आउँदाखेरि अहिले नयाँ जस्तो लागिरहेछ. त्यही भने यसको अर्थ के भने धेरै पुरानो कोर्स
BBA भन्दा पनि कतिवटा युनिभर्सिटीले BBA ल्याउनुभन्दा अगाडि पनि यो अलरेडी BHCM आइसकेको थियो, तर यसको पपुलारिटी नभएको कारणले गर्दा आज हामी सबैले यसलाई नयाँ कोर्सको रूपमा देखिरहेछौँ। अब BHCMलाई एक लाइनमा डिफाइन गर्दाखेरि के हो भन्दाखेरि हामीले हेर्न सक्छौँ BHCM ब्याचलर्स इन हेल्थ केयर म्यानेजमेन्ट भनेपछि इट इज वान अफ द म्यानेजमेन्ट कोर्सेस, म्यानेजमेन्ट कोर्समध्येको एउटा कोर्स हो जसमा हामीले म्यानेजमेन्टका 40% कोर्स अनि हेल्थ केयरसँग सम्बन्धित भएकोले हेल्थका पार्टहरूलाई बढी यसमा युज भएको देखिन्छ र केही मात्रा आइटीको पनि यसमा छ। अर्थात् इन वान सेन्टेन्स BHCM इज अ कोर्स विच इन्क्लुड म्यानेजमेन्ट, आइटी एन्ड हेल्थ केयर सब्जेक्ट्स। यो सब्जेक्ट पढेपछि एउटा विद्यार्थी कुन चाहिँ ठाउँमा आफूलाई देख्न सक्छ? पक्कै पनि म्यानेजमेन्ट नो हस्पिटल एउटा वान अफ द पार्ट चाहिँ हो, वान अफ द मेजर पार्ट। यस एक्ज्याक्टली, किनकि हामीले अब हेल्थ केयर भन्ने बित्तिकै हाम्रो दिमागमा एउटा सर्टेन इन्ट्युसन के आइदिन्छ भने हेल्थ भन्ने बित्तिकै हस्पिटल हुन्छ, तर हस्पिटल मात्र एउटा स्कोपको एउटा पार्ट चाहिँ होइन, हस्पिटल मेजर पार्ट चाहिँ हो, तर हस्पिटल बाहेक एनजिओ छ, आइएनजिओ छ, त्यसरी फार्मास्युटिकल कम्पनीजहरू छ। यो पढिसकेपछि मान्छेहरू आफै किन हेल्थ केयर एडुकेटर्स जस्तै हेल्थ केयर कन्सल्ट्यान्ट पनि हुनसक्छ नि त। नेपालमा यसको डेभलपमेन्ट बिस्तारै हुँदैछ भनेपछि हस्पिटल मात्रै होइन कि एनजिओ, आइएनजिओ अनि त्यसरी फार्मास्युटिकल कम्पनीजहरू अनि हेल्थ रिप्रेजेन्टेटिभ्सहरू भएर चाहिँ आफ्नो स्कोपलाई एक्सपान्सन गर्न सक्छन् विद्यार्थीहरूले। एउटा यो स्पेसिफिक कोर्स हो, BBAसँग हामीले कम्पेरिजन गर्न सक्छौँ किनकि +2 गरे पछाडि के गर्ने भन्दा आजभोलिको ट्रेन्ड नै के छ त BBA कमन कुरा नै भएर देखिरहेछ। अलिकति स्पेसिफिक कोर्स छ कि स्पेसिफिक कोर्सहरू नेपालमा धेरै देखिरहेका छन्, जस्तै होटल म्यानेजमेन्टको लागि BHCM हामीले सुनिरहेको हुन्छौँ होइन, त्यसरी BIT भनेर IT सेक्टरको लागि विद्यार्थीहरूले रोजिरहेका हुन्छन्। तर अब हेल्थ पनि एउटा राम्रो वाइडर एप्लिकेसन भएको चाहिँ एउटा स्कोप भएको ठाउँ चाहिँ हो जस्तो लाग्ने विद्यार्थीहरूको लागि BHCM चाहिँ नै अलिकति पक्कै पनि हस्पिटल प्लस हेल्थ रिलेटेड इन्स्टिट्युसन्सको लागि चाहिँ। सर नेपालमा अहिले 6वटा कलेजहरूमा हो मैले यसलाई रेक्टिफाई गर्छु 5वटा जस्तो लाग्छ मलाई। 5वटा नै हो। काठमाडौँमा 5वटा र भ्याली बाहिर एउटा हो कि? काठमाडौँमा 4वटा, भ्याली बाहिर एउटा। अलराइट या सरलाई पक्कै पनि यो कुरा बढी थाहा होला, मेरो होमवर्कमा अलिकति बेग्लै इन्फर्मेसन आएको पनि हुनसक्छ। सर अहिले युट्युबको जमानामा कस्तो कस्तो किसिमको ब्रान्ड र व्यक्ति कहाँबाट कहाँ पपुलारिटी गेन गरिसके, एउटा सब्जेक्टले अझसम्म किन पपुलारिटी गेन नगरे? अब यो पपुलारिटी गेन नगर्नुमा केही कारणहरू पक्कै पनि छन्। पहिलो कुरा त के भने पहिले हाम्रो चाहिँ BHCM 2001मा आउँदा नि 2000मा आउँदाखेरि जम्मा एउटा कलेजमा मात्रै थियो, नेसनल ओपन कलेजले मात्रै यसलाई सञ्चालन गर्नुभएको थियो। अनि त्यस पछाडि अलिकति पछि गएर नोबेल कलेजले पनि पायो। अनि 2013बाट अब हामी इम्पेरियल बिजनेस कलेज अनि प्लस अथर्व 2013मा इम्पेरियल बिजनेस कलेज र अथर्व यो पाइयो। अनि त्यसपछि अहिले भर्खर लास्ट इयरबाट हाम्रो सेन्ट्रल कलेजले भएको छ भनेपछि 1 2 3 4 एक्ज्याक्टली तपाईँले भनेको 5वटा हो, 5वटा हो। 4वटा चाहिँ सरले 6वटा भन्नुभएको थियो, 4वटा चाहिँ काठमाडौँमा छ अनि एउटा चाहिँ महेन्द्रनगरमा छ। आज जित्नु भयो सरले मोबाइल फोन है, त्यही भएर सरको इन्फर्मेसन करेक्ट राइट? ठिक छ, होइन यो मेरो मलाई मोबाइल फोन नि मेरो विद्यार्थीहरूलाई दिनुहोस्, भाइ बहिनीले भ्युअरलाई दिनुहोस्। तपाईँको होइन सर, हामीले डिजर्भिङलाई दिन्छौँ सर। एनिवेज प्रजित सर, हामीले आफ्नो विद्यार्थीहरूलाई, हाम्रो स्पेसली हाम्रो अडियन्सहरूलाई यो कोर्स ठिक छ या ठिक छैन भन्ने रेकमेन्डेसन दिनुभन्दा अगाडि हामीले अलिकति मन्थन पक्कै पनि गर्नुपर्ने हुन्छ, कोर्सको बारेमा क्रिटिकली हामीले हेर्नुपर्ने हुन्छ। के यो सब्जेक्ट धेरैजना MBBS को ड्रिम राखेका तर त्यहाँसम्म पुग्न नसकेका व्यक्तिहरूको चासोको विषय बनेको सब्जेक्ट पनि हो? यो स्याड बट ट्रु। अब यसलाई होइन पनि भन्न सक्दिनँ, तर त्यो फेलरहरू अब MBBSमा ट्राई गर्दा गर्दै नसकेका व्यक्तिहरूलाई मात्रै यसले ल्याउँछ भन्ने कुरो होइन। कतिपय विद्यार्थीहरू आजभोलि मैले के देखिरहेको छु भने म फर्स्टमा BHCM नै गर्छु भनेर पनि आजभोलि आउन थालिसक्नुभयो, किनकि अब लास्ट 2 इयर्सदेखि BHCMको जुन पपुलारिटी अलिअलि बढिरहेको छ, यसले गर्दा +2 गर्दा गर्दै विद्यार्थीहरूलाई जब हामी कलेजमा पनि गएर कहिलेकाहीँ यसको बारेमा कोर्सको बारेमा चर्चा गर्छौँ, त्यो चर्चा गर्दाखेरि उहाँहरूले अलरेडी माइन्डसेट के बनाउनुहुन्छ त आफ्टर कम्प्लिटिङ माई +2 ग्रेजुएसन +2 गर्ने बित्तिकै म त BHCM पढ्छु भन्ने विद्यार्थीहरू पनि मैले भेटेँ। अनि पक्कै पनि सरले भने जस्तो MBBS गर्दा गर्दै अनि अब नर्सिङको ट्राई गर्दाखेरि नर्सिङमा नाम ननिस्केका विद्यार्थीहरू, ती व्यक्तिहरू जो व्यक्तिले हेल्थको सेक्टरमा आफूलाई हेर्न चाहन्छन् तर केही मेजर डोमिनेन्ट अकुपेसनमा जान सकेनन् भने उहाँहरूलाई पनि एउटा डोरवे हुन सक्छ। एक्ज्याक्टली हो, उहाँहरू चाहिँ आउनु गर्नु भएको छ। तर आजभोलि त्यो सँगसँगै अब म BHCM नै गर्छु भनेर आउने विद्यार्थीहरू पनि पक्कै पनि अलि भिडभाड बढिरहेको छ। सर यो सब्जेक्टमा तपाईँले भन्नुभएको जस्तै पनि एउटा म्यानेजरियल पार्ट भयो, अर्को एनाटोमीको पार्टमा पनि सायद हामी छलफल गर्छौँ होला, कुनै न कुनै रूपमा हेल्थ रिलेटेड टेक्निकल नलेज पनि हामी दिन्छौँ होला। एकजना विद्यार्थी जो एकजना विद्यार्थीलाई कतिको सजिलो हुँदो रहेछ त म्यानेजमेन्ट प्लस त्यो टेक्निकल पार्ट पनि पढ्न, किनकि म चाहिँ के देख्छु कि आई मिन देयर आर स्टुडेन्ट्स जो दुवै कुरालाई ब्यालेन्स गरेर अगाडि जान सक्छन्, बट देयर आर लट अफ स्टुडेन्ट्स जो म्यानेजमेन्टमा दे क्यान समहाउ क्रस इट पास इट थ्योरिटिकल पोइन्ट अफ भ्यूबाट, तर एनाटोमीमा जब इन्फर्मेसनहरू कन्ठ पार्नुपर्ने हुन्छ दे समहाउ फेल अन द्याट पर्टिकुलर प्रोसेस। यो कुनै न कुनै रूपमा रियालिटीको ग्राउन्डले टच गरे हुन पनि सक्छ। सो डु यु थिङ्क स्टुडेन्ट्स क्यान समहाउ ब्यालेन्स इट अर वाट इज द सिनेरियो? अब मैले आफ्नो पर्सनल एक्सपिरियन्सलाई यहाँ सेयर गर्नु पर्दाखेरि
अब पक्कै पनि यहाँ चाहिँ कि अलिकति थोरै एनाटोमीका टर्मिनोलोजिजहरू डाइरेक्टली म्यानेजमेन्टका सब टर्मिनोलोजिजहरूभन्दा अलिकति के हार्ड हुन्छन्, अलिकति अनफ्रेन्डली हुन्छन् त्यस्ता विद्यार्थीहरूको लागि। तर पनि हामीले विद्यार्थीहरूले त्यहाँ इन्भल्भ भइसकेर विद्यार्थीले जुन पास रेट देखाइरहेछन् र जुन स्कोर उहाँहरूले अब्टेन गर्नुभएको छ, मलाई लाग्दैन कि त्यो धेरै चिउरा के अरे फलामको चिउरा जस्तो। सुरुमा अलिकति गाह्रो त हुनसक्छ, तर गाह्रो हुँदाहुँदै पनि विद्यार्थीहरूले त्यसलाई सजिलो बनाएर लानु, किनकि त्यसमा विद्यार्थीहरूलाई हामीले कसरी मोटिभेट गर्छौँ। प्रजित सर, तपाईँ कतिको बायस भएर आफ्नो सब्जेक्टप्रति आज? म बिल्कुल बायस भएको छैन। किनभने होइन, मैले कन्टिन्यू गरिहालौँ। यहाँ साइन्सका विद्यार्थीहरू मात्रै आउनुहुन्न, म्यानेजमेन्ट पढेका विद्यार्थीहरूले पनि आएर हाम्रो एकदमै राम्रो स्कोर ल्याएर पास गर्नुभएको छ। स्कोर त त्यति धेरै हार्ड त होइन नि त। फेरि एउटा सब्जेक्ट हामीले के हुन्छ भन्दा एउटा सेमिस्टरमा 5वटा सब्जेक्ट हुन्छ, 3वटा सब्जेक्ट हाम्रो म्यानेजमेन्टको हुन्छ भने 2टा सब्जेक्ट अलिक सफ्ट लेभलमा हेल्थसँग रिलेटेड हुन्छ। एउटा एनाटोमी भन्ने सब्जेक्ट पनि इट्सेल्फ त्यहाँ छ। एनाटोमीका केही टर्मिनोलोजिजहरू गाह्रो हुन्छन्, त्यो विद्यार्थीहरूलाई गाह्रो लाग्न सक्छ। जस्तै एउटा सब्जेक्ट गाह्रो भन्दा इन्टायर कोर्सलाई हामीले गाह्रो भन्न मिल्दैन। मैले कम्पेरिजन गर्छु बिबिएकै। बिबीमा पनि त हाम्रो अब कोही विद्यार्थीहरू मार्केटिङ ब्याकग्राउन्डबाट आउनुहुन्छ, मार्केटिङ ब्याकग्राउन्ड आउनुभएको विद्यार्थीलाई म्याथ गाह्रो लाग्न सक्छ। साइन्स पढेका विद्यार्थीहरू पनि बिबीमा आफूलाई राख्दाखेरि उहाँहरूलाई चाहिँ एकाउन्टको प्याटर्न अलिकति गाह्रो लाग्न सक्छ। प्रजित सर, म अर्को प्रश्नमा जम्प गरौँ, यसको मोटामोटी हामीले क्लियर भइसकेको कारणले यसलाई मैले सकाइदिइहालौँ। भने पछाडि साइन्सबाट आएको विद्यार्थीलाई एकाउन्ट गाह्रो लाग्दाखेरि ती साइन्सका विद्यार्थीले बिबिएलाई युनिभर्सिटी टप गरेको पनि त हामीले इतिहास देखेका छौँ नि। यसको अर्थ एउटा सब्जेक्ट गाह्रो हुँदाखेरि एक्ज्याक्टली यो कोर्स नै गाह्रो भन्ने कुरा हामीले भन्न मिल्दैन। हरेक कोर्समा बिबिए पढ्नुहोस्, त्यहाँ एउटा दुईवटा सब्जेक्ट कुनै पनि विद्यार्थीले गाह्रो लाग्छ। यसमा पनि केही सब्जेक्टहरू छन् which can be difficult, तर त्यति डिफिकल्ट होइन भन्ने सरको भनाइरहनु। सर, यसमा एउटा पाटो म्यानेजमेन्टको हामीले पाटो सिकायौँ, प्लस मेरो बुझाइमा चाहिँ यो सब्जेक्टको जो ग्रेजुएट हुनुहुन्छ, हाम्रो ब्याचलर्स इन हेल्थ केयर म्यानेजमेन्टको जो ग्रेजुएट हुनुहुन्छ, उहाँहरू धेरैभन्दा धेरै व्यक्तिहरू हस्पिटललाई कता कता आफ्नो ड्रिम जबको रूपमा पनि हेर्लान्। त्यहाँभित्र गइकन उहाँहरूले टेक्निकल पिपलहरूलाई असिस्ट गर्नुपर्ने या गाइडेन्सको काम, म्यानेजमेन्टको काम पनि उहाँहरूले गर्लान्। यो म्यानेजमेन्टको, किनकि हस्पिटलभित्र छिरिसकेपछि यु हेभ टु गेट इन्टु अ लट अफ म्यानेजरियल वर्क। यस, एक्ज्याक्टली। सो यो सब्जेक्ट पढेर आर वी गोइङ टु बी एबल टु ट्रेन पिपल टु बी एबल टु म्यानेज थिङ्स इन रियल ग्राउन्ड? किनकि मान्छेको साइकोलोजी बुझिसकन उहाँको साइकोलोजीलाई सिफ्ट गर्नु, अपलिफ्ट गर्नु, टेक्निकल पिपलहरूलाई पनि आफूसँगै कुनै न कुनै रूपमा काममा अगाडि बढाउनु डजन्ट रियली सिम लाइक लेस च्यालेन्जिङ वर्क। इट रियली सिम्स लाइक अ च्यालेन्जिङ टास्क। र मान्छेको साइकोलोजीलाई अपग्रेड गराउँदै म्यानेजमेन्टको पाटोलाई अगाडि बढाउनु, आवर स्टुडेन्ट्स रियली गोना ह्याभ द्याट काइन्ड अफ स्किल यो कोर्स पढिसकेपछि? अब यो कोर्स पढिसके पछाडि अब सरले हस्पिटलको कुरा गर्नुभयो, हस्पिटलमा गएर त्यहाँ म्यानेजमेन्टमा कसरी हेल्प गर्न सक्छन् भन्ने कुरालाई अब इन्टररिलेट गर्न यो क्वेसनले खोजिरहेछ। अब पक्कै पनि हामीले पढेको कुरालाई प्र्याक्टिकल लाइफमा जाँदाखेरि पढेको कुरोले कतै न कतै हेल्प गर्छ। धेरै विद्यार्थीले के सोध्नुहुन्छ भने यो पढेको कुरा त प्र्याक्टिकल लाइफमा युजै छैन भन्नुहुन्छ। तर कुरा के छ भने हामीले जे पढेको हो त्यो कुरालाई हामीले प्र्याक्टिकली हेर्दाखेरि केही डिफ्रेन्ट त हुन्छ। जस्तै मैले हस्पिटलकै इक्जाम्पल कुरा गरौँ न, डक्टरले ट्रिटमेन्ट गर्नुहुन्छ, नर्सेसहरूले नर्सिङ सर्भिस प्रोभाइड गर्नुहुन्छ, तर स्टिल देयर आर लट अफ थिङ्स जसलाई हामीले म्यानेजमेन्ट गर्नुपर्ने हुन्छ। जस्तै हस्पिटल प्लानिङका कुराहरू होला। हस्पिटल प्लानिङ भनेको त एउटा डक्टरले गर्ने ट्रिटमेन्ट मात्रै हो, प्लानर त पक्कै पनि म्यानेजर हो नि त। र हामीले हेल्थ केयर म्यानेजमेन्टमा पढाउने भनेको त हस्पिटल प्लानिङ कस्तो हुन्छ, हस्पिटल सपोर्ट म्यानेजमेन्टका कुरा हुन्छ, लजिस्टिक म्यानेजमेन्टहरूका पार्ट्सहरू धेरै हुन्छन्। हामीले अहिले पनि हेर्न सक्छौँ नि, हस्पिटल लट्स अफ इस्युजहरू आइरहेको हुन्छ। कहिले काहीँ बिरामीको डेथ भएर इस्यु आइरहेको हुन्छ, अनि त्यसमा चाहिँ म्यानेजमेन्टको स्किल अलिकति कम भइरहेको कारणले गर्दा सबै कुरालाई यो सब्जेक्टले फिल गर्न सक्छ, बिकज दिज आर लाइक बिग वर्ड्स सर। यो एकदमै गाह्रो कामहरु सबै कुरालाई एउटा कुराले कहिले पनि कम्प्लिटली पुरा गर्न सक्छ जस्तो मलाई चाहिँ लाग्दैन। सरको पनि भनाइ त्यही होला। तर कतै न कतै सम्म यसले हेल्प त गर्छ नि त। र एउटा कुरा के पनि मैले यहाँ थप्न खोजेँ भने पढेको व्यक्तिले पक्कै पनि केही न केही तरिकाले राम्रो तरिकाले प्लान गर्न सक्छ क्या। भनेपछि यो पाटोहरुमा यो कोर्सले कुनै न कुनै रूपमा तयारी गर्ने एफोर्ट चाहिँ दिन्छ। आजको यो मार्केटमा BHCM का विद्यार्थीहरू सप्लाई भइसक्नु भन्दा पहिले हस्पिटलमा पहिले पनि त म्यानेजर थिए नि त। क्वेशन यहाँबाट पनि आउन सक्छ। यसको अर्थ पहिले जो म्यानेजर हुनुहुन्थ्यो, जस्तै किशोर सर अब CEO भएर बसिसक्नु भएको मान्छे, उहाँ त अब सनराइज ब्याङ्कको CEO, सिभिल ब्याङ्कलाई पनि म्यानेजमेन्टको टप लेभलमा बसेर हेर्नुभयो। अहिले हाम्रो चाहिँ स्टार हस्पिटलको चेयरम्यान हुनुहुन्छ। भनेपछि उहाँहरूले हेर्ने कुरा एउटा पार्ट छ भने अब त्यही खालको कोर्स पढेका विद्यार्थीहरू आयो भने पक्कै पनि उहाँको आँखामा त ती विद्यार्थीहरू पहिला पढ्ने स्पेशलाइज्ड प्रोग्राम भयो भने थोरै भए पनि जानेकाहरुमा आउने भयो। एक्ज्याक्टली नलेज चाहिँ त्यहाँबाट विद्यार्थीले होल्ड गर्छन् र त्यो नलेज होल्ड गरेको विद्यार्थीलाई मलाई जहाँसम्म लाग्छ हस्पिटलले, NGOले, INGOले, क्लिनिक्सले, फार्मास्युटिकल कम्पनीजले यस्ता विद्यार्थीहरूलाई बिस्तारै अझै बढी नोटिस गर्ला। थ्यांक यू सो मच प्रजित सर। माय डियर फ्रेन्ड्स, वी आर हैविङ एब्सोल्युटली इन्ट्रेस्टिङ कन्भर्सेसन। एउटा हामीहरु हस्पिटलको पाटोलाई पनि हामीहरु एनालाइज गर्दैछौँ। एट द सेम टाइम एउटा नयाँ कोर्स भन्न मैले मिल्दैन है, नो नयाँ कोर्स भन्न मिल्दैन, तर धेरैजना व्यक्तिले अहिलेसम्म नसुनेको तर एउटा एन्शियन्ट काइन्ड अफ कोर्स
जुन कोर्स एउटा स्पेसलाइज्ड कोर्स छ र त्यसले एउटा केही स्पेसिफिक ठाउँमा विद्यार्थीलाई पुगाउने निधो पनि गर्छ अनि समथिङ विच इज एक्साइटिङ मी अबाउट दिस प्रोग्राम इज एउटा स्पेसिफिक प्रोग्राम जसको एउटा स्पेसिफिक टार्गेटमा यसले विद्यार्थीलाई तयार गर्न खोजिरहेको छ विच रियली साउन्ड्स एब्सोल्युटली फ्यासिनेटिङ टु मी किनकि ब्रोड नभइकन स्पेसिफिक डिरेक्सनमा यो सब्जेक्टले लग्न खोजिरहेको छ माई डियर फ्रेन्ड्स हामीहरूको यो प्राइजको लागि प्लिज राइट डाउन यो ओपिनियन आज हामीहरूको क्वेसन अफ द डे रहेको छ वाट आर सम अफ द क्रिएटिभ वेज टु अपलिफ्ट आवर हेल्थ कुन क्रिएटिभ वे हुनसक्छ त्यसमा #ETWS लेखिकन यसमा आफ्नो ओपिनियन राख्नुहोला त्यो बाहेक हामीहरूको आजको यो डिस्कोर्स सम्बन्धी कुनै पनि तपाईँको क्रिटिकल ओपिनियन्सहरू छ क्वेसन्सहरू छ भने प्लिज थ्रो इट तपाईँको क्वेसन लिनको लागि वी आर एब्सोल्युटली क्युरियस एट द सेम टाइम अब जाउँ हामीहरू किशोरसँगको कन्भर्सेसनमा किशोर सर तपाईँसँग हामी कन्भर्सेसन गर्न चाहन्छौँ यही सब्जेक्टलाई लिकन सो किशोर सर तपाईँले प्रजित सरसँग साइड बाई साइड बस्नु भएको छ डजन्ट मिन द्याट यु विल ह्याभ टु समहाउ मोरली अर साइकोलोजिकली सपोर्ट हिम आई मिन बी योर सेल्फ कम्प्लिटली मैले त्यो भन्नु नपर्ला त्यही पनि पार्ट अफ माई रेस्पोन्सिबिलिटी किशोर सर there is somebody who is graduate of this subject त्यो व्यक्ति र एकजना अर्को व्यक्ति जो यो सब्जेक्टको ग्रेजुएट छैन तर उसँग इक्वल स्किल छ भने तपाईले त्यो दुईटा व्यक्ति मध्ये कसलाई आफ्नो काममा लिने सम्भावना तपाईसँग बढी हुन सक्छ आर दे गोना बी अन द सेम प्लेट या यो सब्जेक्ट पढेको कारणले गर्दा 0.1 एडभान्टेज बढी हुन सक्ने सम्भावना होला बिङ भेरी अनेस्ट नो डेफिनेटली यस्तो छ कि लाइक BHCM सब्जेक्ट म आफैले पनि धेरै अगाडि सुनेको थिइनँ इट्स जस्ट रिसेन्टली आफ्टर आई टुक ओभर स्टार हस्पिटल र BHCM भन्ने सब्जेक्ट छ भन्ने मैले थाहा भएको बिफोर आई डिडन्ट नो अबाउट इट र प्रजित सरले भन्नुभएको जस्तो 2001 देखि थियो नेपालमा र इम्पेरियल कलेज आउँदाखेरि 2013 मा आइपिओ र अहिले 4th 5th इन्स्टिट्युसन नेपालमा आएको हालसालै भयो 1.5-2 वर्ष मात्रै भएको छ भन्दाखेरि इट्स नट द्याट ओल्ड सब्जेक्ट यसमा त्यति धेरै विद्यार्थीहरू पनि त्यहाँबाट पास आउट भएको जस्तो लाग्दैन र त्यहाँ कुनै पनि कलेज यो प्रकारको कलेजको लागि आई थिङ्क द स्टुडेन्ट्स रिक्वायर 2 टाइप्स अफ एक्सपोजर यो थ्योरिटिकल छँदैछ एउटा प्र्याक्टिकल पनि जरुरी छ अब कता कता मैले अब BHCM गरेका स्टाफहरू पनि स्टार हस्पिटलमा पनि अहिले मैले फाटेफुटे देख्न थालेको छु त्यति धेरै छैन आई डोन्ट नो वाइ फाटेफुटे देखाएको छु र जुन ट्रेडिसनली अब BHCM जुन कन्सेप्टबाट सोचेर बनाइयो होला त्यो बेला र कोर्स डिजाइन भयो होला होइन मलाई अब BHCM को एक्ज्याक्ट करिकुलम थाहा पनि छैन मलाई अब क्या के हाउ मोडस अपरेन्डी भनौँ वा करिकुलम के छ त्यो पनि थाहा भएन तर BHCM को एक दुईजना जो हामी कहाँ स्टाफहरू छन् ती स्टाफहरूको पर्फर्मेन्स र अरू फिल्डबाट आएका जो स्टाफहरू छन् आई डोन्ट सी मच डिफरेन्स र अझ मैले के BHCM को जो त्यहाँ स्टाफहरू छन् अलिकति लेट ब्याक अप्रोच भएको जस्तो पनि फिल भइरहेछ कि किनभने BHCM भन्दा बाहेक अरू उसबाट डिसिप्लिनबाट आएका स्टाफहरू BBA, MBA अरू डिसिप्लिनबाट आएकाहरू दे समहाउ आई फाइन्ड देम मोर इनोभेटिभ टेकिङ मोर इनिसिएटिभ र विथ मोर बिगर पोजिटिभ एटिट्युड भन्दाखेरि अब BHCM मा सायद जोइन गर्ने जुन विद्यार्थीहरू हुन्छन् ती विद्यार्थीहरूलाई सायद एडुकेट एक्सपोजर नभएको कि द्याट दे निड टु बी मोर टेकिङ मोर इनिसिएसन बी मोर इनोभेटिभ बी ह्याभिङ मोर पोजिटिभ एटिट्युड र हस्पिटलभित्र पनि सायद BHCM मा हस्पिटलभित्र कस्तो कस्तो विङ कस्तो कस्तो फङ्सनहरू हुन्छ त्यो सबै फङ्सनहरू इच फङ्सन कसरी पर्फर्म गर्नुपर्छ र ती फङ्सनहरूमा आफू एन्ट्री हुँदाखेरि चाहिँ नि कसरी त्यहाँ चाहिँ नि ह्यान्डल गर्नुपर्छ भन्ने त्यो चाहिँ नि अलिकति थ्योरिटिकल नलेज भएको भए थाहा छैन तर प्र्याक्टिकल नलेज चाहिँ धेरै कम भएको हो कि जस्तो लाग्छ मलाई र त्यसमा जस्तै एडमिनिस्ट्रेसन विङ सञ्चालन गर्दाखेरि अथवा HR को पार्ट सञ्चालन गर्दाखेरि वा अपरेसनको पार्ट सञ्चालन गर्दाखेरि वा इभन हस्पिटलको लाइक मार्केटिङ स्टाइल इज एन्टायर डिफ्रेन्ट होइन र BHCM का ग्रेजुएट्सहरूले इभन हस्पिटलको मार्केटिङ यसरी गर्नुपर्छ भन्ने इनिसिएसन लिन सकेको खण्डमा वा हस्पिटलभित्रका फङ्सन्सहरू अन्य जति भनौँ न अब कस्टमर केयर पेसेन्ट केयर होइन कस्टमर केयर सर्भिस यो सबैलाई चाहिँ नि हामीले यसरी ह्यान्डल गर्नुपर्छ भन्ने थरो नलेज नभएको हो कि अथवा अलिकति
कता that something missing, just something missing. Something is definitely missing. Prajeet sir I'll come to you for sure. Kishor sir, मैले थप्नु पर्दाखेरि चाहिँ I truly understand your opinion and maybe that completely makes sense. My dear friends, Kishor sir को opinion has been so wonderful. यहाँनिर हाम्रो अब बल्ल heated conversation मा हामी यहाँनिर इन्टर गर्दैछ. Before Prajeet, I truly understand your impatience right now. तर यसबाट सर म कम्प्लिटली पुरै सिरियस तरिकाले पनि लिँदैन किशोर सरको यो ओपिनियन, किनकि कुन चाहिँ तरिकाले म लिन्छु भन्दाखेरि किशोर सरको अब्जर्भेसन उहाँको हस्पिटलमा भएका केही इम्प्लोइहरूको जजमेन्टको आधारमा सरको आएको यो कन्क्लुजन भएको कारणले गर्दा पुरै BHCM लाई यसले डिफाइन नगर्न पनि सक्छ. केही विद्यार्थीहरू प्यासनलेस भएको कारणले गर्दा पनि हुन सक्यो. तर सरको ओपिनियन एकदमै फेयर हो. उहाँको आफ्नो जजमेन्ट आफ्नो हस्पिटलमा लिमिटेड स्याम्पलको आधारमा भएको कारणले गर्दा द्याट इज ट्रू इन द कन्टेक्स्ट अफ द्याट हस्पिटल. इट मे नट नेसेसरली बी द इन्टायर पिक्चर. विथ द्याट नोट, Prajit sir, let me give you one question. It's going to be very interesting. Let us do this, Prajit sir. If you're comfortable with it. हामीसँग हुनुहुन्छ चेयरम्यान स्टार हस्पिटलको, and he doesn't have very good perception. अहिलेसम्म उहाँको त्यति राम्रो एक्सपिरियन्स भएको छैन. It could be completely fault of those individuals या उहाँको ट्रेनिङ. We don't know that. अनि हजुर यहाँनिर हुनुहुन्छ जो रिप्रेजेन्ट गरिदिनुहुन्छ हाम्रो विद्यार्थीलाई भन्दै हुन्छ कुनै न कुनै रूपमा कि इट इज समथिङ द्याट यु क्यान समहाउ थिङ्क अबाउट. सरले हामीहरूको चेयरम्यान सरलाई कुनै कुरा भन्नु पर्यो रे सो द्याट हिज पर्सेप्सन कुड बी चेन्ज नाउ अनवर्ड्स, व्हाट वुड द्याट थिङ बी? मैले भन्ने कुरा भन्दा पहिला अलिकति सरले भन्ने कुरामा थोरै मैले कन्ट्राडिक्ट गर्दैछु. उहाँको जुन भ्यू भर्खर सरले सो गर्नु भने सरले जुन आफ्नो इम्प्लोइजहरूको एक्सपिरियन्स यहाँ सेयर गर्नुभयो, BHCM भन्दा बरु अरू स्ट्रिमबाट आएका विद्यार्थीहरूले बडो इम्प्लोइहरूले अलिकति बढी इनिसिएटिभ देखाउनु भयो कुनै पनि कुराहरूमा भन्ने कुरा गर्दाखेरि मैले एउटा इक्जाम्पल लिएर जान खोज्दैछु. जस्तै अब सौनक भट्ट सरलाई मैले जति अहिले उहाँले अर्निङ गर्नुहुन्छ डिफ्रेन्ट मोटिभेसन स्पिचहरू दिएर अनि यस्तो आफ्नो सेल्फलाई सेटिस्फ्याक्सन हुने खालको प्रोग्राम गरिकन जति अर्निङ गर्नुहुन्छ त्योभन्दा मैले 10,000 अथवा 50,000 अझै बढी एड गरिकन मैले आफ्नो कलेजमा मेरो कलेजमा कोअर्डिनेटर आएर बनिदिनुहोस् भन्ने कुरा गर्दाखेरि मैले चाहिँ बरु अरू कोअर्डिनेटरबाट जति क्वालिटी पाउँछु मैले सौनक सरबाट त्यति नपाइदिन सक्छु, किनकि सौनक सरको फिल्ड त्यो होइन. मैले भन्न खोजेको के भने अब प्राइभेट हस्पिटलहरूमा एउटा सरी सर मैले यो कुरा मेरो आफ्नो आर्गुमेन्ट हो, यदि मैले रङ भने मलाई सच्याउनु होला प्लिज. कुरा के छ भने अब त्यहाँ गएर हाम्रो के हुन्छ भन्दा कमान्डलाई मान्ने खालको इम्प्लोइ, अब जस्तो कुन लेभलको इम्प्लोइलाई हामीले राखेको छौँ, आर दे इन म्यानेजरियल पोस्ट, उहाँहरूले के म्यानेजरियल डिसिसन मेकिङ गर्ने पावरमा उहाँहरू हुनुहुन्छ, उहाँहरू त मात्रै के हुनुहुन्छ भने यु सुड डु द्याट र उहाँले त्यो मात्रै गर्नुहुन्छ. यसको अर्थ त्यो आस्पेक्टमा कता अब अलरेडी मसँग यति नलेज भएको व्यक्तिलाई मेरो कुरो नलेजलाई यहाँ मतलबै गरिएको छैन, मात्रै यो कुरो कमान्ड मात्रै गरिएको छ. लाइक द हामी चाहिँ नि अब यो यहाँको चाहिँ एउटा प्यासिभ म्यान पावर जस्तो तरिकाले अलिकति कहिले के हुन्छ भने साइकोलोजिकल इम्प्लोइहरूमा पनि त्यो चाहिँ नेगेटिभिटी आएर अब त्यो इनिसिएटिभ नदेखाएको पनि हुनसक्छ. मैले एउटा इक्जाम्पल अझै थप्दैछु मैले. अब यो पार्ट के भन्दै मलाई जहाँसम्म लाग्छ सब्जेक्टिभ पार्ट हो. एउटा व्यक्तिहरूमा आएको त्यो चेन्जेसले गर्दा इन्टायर हाम्रो BHCM पढेका विद्यार्थीहरूले लेसिनेटिभ हुन्छन् भन्ने कुरा चाहिँ अलिकति रङ पनि हुनसक्छ. सँगसँगै मैले एउटा अर्को इक्जाम्पल पनि सम्झिँदैछु. शान्तिनगरभित्र एउटा सिद्धेश्वर वाचनालय भन्ने मैले चाहिँ आफैले महसुस गरेको कुरो, त्यहाँ चाहिँ एउटा 100 रुपिस कस्टमा मलाई जहाँसम्म लाग्छ एकदम गरिबहरूको लागि खुलेको एउटा हस्पिटल हो. ठुलो हस्पिटल त होइन जहाँ धेरै टेस्टहरू हुँदैन, ल्याबहरू पनि सानो मात्रै छ. त्यहाँ चाहिँ म पहिला बस्दाखेरि मेरो छोरीकै ट्रिटमेन्टको लागि म त्यहाँ गएको थिएँ. डक्टरको नाम चाहिँ मैले बिर्सेँ. उहाँ इनफ्याक्ट डक्टर पनि होइन. अनि अर्को रुममा चाहिँ MBBS गरेको MD गरेको डक्टर हुनुहुन्छ, उहाँको क्याबिनमा उहाँको चेम्बरमा चाहिँ बिल्कुल लाइन छैन. तर जो भर्खर HA मात्रै गर्नुभएको छ तर उहाँको एक्सपिरियन्सको पछाडिपट्टि धेरै ठुलो लाइन देखिएको छ. यसको अर्थ के भने MBBS पढेको डक्टरको पछाडिपट्टि लाइन त बढी हुनुपर्ने हो नि त, जो हाम्रो पेसेन्टहरू हुनुहुन्छ, जो सेवाग्राही हुनुहुन्छ. तर उहाँको भन्दा पनि हाम्रो के अरे HA मात्रै गर्नुभएको डक्टरको पछाडिपट्टि धेरै लाइन छ. यसको अर्थ उहाँलाई हेरिकन हामीले अब यो कन्क्लुजन पनि जान मिल्दैन कि MBBS गरेको भन्दा उहाँले राम्रो ट्रिटमेन्ट गर्नुहुन्छ भन्न मिल्दैन. भने चाहिँ मैले यो कुरो कहाँ जोड्न खोजेँ भन्दा BHCM पढेका भन्दा अरू स्ट्रिमबाट आएको विद्यार्थीहरूलाई इम्प्लोइजहरूलाई मैले बढी मोटिभेटेड भएको देखि, काममा चाहिँ बढी लागेको देखि भन्ने कुरो गर्दाखेरि यो सब्जेक्टिभ पार्ट हो. यो व्यक्ति अनुसारले फरक पर्न सक्छ, र सिचुएसन हिसाबले पर्न सक्छ. हाम्रो किशोर सरको ओपिनियन इज एब्सोल्युटली ट्रु. उहाँको पर्सनल अब्जर्भेसनमा उहाँको जुन इन्भाइरोमेन्ट छ त्यो इन्भाइरोमेन्टमा उहाँको पाएको पर्सेप्सन इज कम्प्लिटली ट्रु. बट स्याम्पल्स मे बी डिफरेन्ट, अरू ठाउँमा त्यो डिफरेन्ट हुन पनि सक्छ. मेरो ओपिनियन कसरी फर्म भयो भने आइएम नट सेइङ BHCM इज अ ब्याड प्रोग्राम अ ब्याड कोर्स. त्यसको आफ्नो डेफिनेटली छ होला, त्यसलाई सायद एक्सप्लोटेसन प्रपरली नभएको हुनसक्छ. बट मेरो हस्पिटलमा आउट अफ 450 स्टाफ
त्यसमा 130-40 नर्सिङमा होला 45-50 जति डक्टर्सहरू होला सो 200+ चाहिँ नि दे आर इन डिफ्रेन्ट डिपार्टमेन्ट्स एडमिनिस्ट्रेटिभ फङ्सन्समा उसमा र तीमध्ये लाइक मैले पहिलो म 1.5 year भयो इन्टर भएको जाने बित्तिकै मैले सबै कर्मचारीको त म फाइल हेरेर बायोडेटा पढ्दिनँ सो सिन्स 1 year 1.5 year डिफ्रेन्ट स्टाफ काम गरेको म त हेर्दै गर्छु नि जान्छु नि कहिले के बिहेभ गर्यो त्यो डिपार्टमेन्टमा किन के काम भइरहेको छैन किन भएन को छन् त त्यो डिपार्टमेन्टमा गर्दा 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 रिसेन्ट डेजमा चाहिँ नि आई बिन इभ्यालुएटिङ स्टाफ र इभ्यालुएसन गर्दाखेरि आई बिन आस्किङ द HR टु गिभ मी देयर फाइल्स सो फाइल आउँदाखेरि यसो हेर्दाखेरि एकाडेमिक क्वालिफिकेसन्स हेर्दाखेरि देन आई वाज प्रिटी स्याड आई मिन विथ सम अफ द स्टाफ मेम्बर्स हामी कहाँ लिमिटेड फेरि यो हस्पिटल म्यानेजमेन्ट गर्नेहरू त्यति धेरै पनि छैनन् आउट अफ दिस 200+ एडमिनिस्ट्रेटिभ स्टाफ मेबी अबाउट 12 to 15 जति छन् कि होइन र तिनीहरूको ती स्टाफहरूको धेरैको नट अल 100% धेरैको लेड ब्याक अप्रोचहरू ऊ छ नि एटिच्युड अलिकति ऊ नभएको फ्रेन्डलिनेस कम भएको त्यो चाहिँ नि आई बिन नोटिसिङ सिन्स लास्ट 1.5 year र देन पछिल्लो समयमा त थाहा भयो कि दे हेभ स्टडिड यो छ नि हाम्रो BSCM पढाएर रहेछ भन्ने चाहिँ नि त्यहाँ देखेँ मैले सिभीमा होइन भन्दाखेरि अब सरप्राइज BSCM इसेफ मेरो लागि पनि नौलो सब्जेक्ट मैले हस्पिटल जोइन गर्न अगाडि BSCM मलाई थाहा पनि थिएन सर होइन यहाँले भन्नुभयो होइन त्यति पपुलर भएको थिएन सो मेबी द्याट्स द रिजन हो कि के हो होइन र प्रोबब्ली BSCM का विद्यार्थीहरूलाई हस्पिटलमा मोर प्र्याक्टिकल क्लासेसहरू म होइन एक्सपोजर दिनुपर्ने हो कि सो द्याट र आई डोन्ट नो सरको कलेजमा अब हस्पिटल विङबाट कतिको टिचर्सहरू एक्सपिरियन्स टिचर्सहरूले पनि पढाउँछन् त्यहाँ होइन आई थिङ्क द्याट अल्सो म्याटर्स अ लट र हजुरको कलेजमा हस्पिटलकै सिनियर स्टाफहरूले सायद 1-2 सेसनहरू लिने एज अ रेगुलर बेसिसमा वा एज अ भिजिटिङ प्रोफेसर चाहिँ नि त्यो गर्ने अपर्च्युनिटी भयो भने चाहिँ त्यो भयो भने चाहिँ नि इट विल बी मोर कन्स्ट्रक्टिभ र म आफै आइएम नट एन एकाडेमिसियन है बाई द वे मलाई त किताब पढ्न मन लाग्दैन होइन आई डु एभ्रिथिङ आई अब्जर्भ थिङ्स आई स्टडी आई लर्न फ्रम अदर पिपल आई लर्न फ्रम स्मल टिडबिट्सहरू आई लाइक टु डु मेनी थिङ्स लट्स अफ थिङ्स आई एम वाट यु कल ज्याक अफ अल ट्रेड्स एन्ड मास्टर अफ नन भन्ने जस्तो टाइपको मान्छे हो बट वाट एभर आई डु फर पर्फेक्सन होइन सो whether I was in banking or whether I'm now in hospital or whether I'm playing games or whatever. Yeah, so Kishor sir, यहाँनिर सरको ओपिनियनलाई सकौँ प्रजित सर यसबाट यु नो वान अफ द थिङ द्याट युजली ह्यापन्स इन माई अब्जर्भेसन इज कतिपय वर्षमा विदेशबाट हामी 10-12 जना एउटा देशको मान्छेहरू हेर्छौँ अनि 10-12 जना मान्छेको बिहेभियर हामीलाई जस्तो लाग्छ हामी पुरै देशलाई नै कतिपय अवस्थामा जज गरिदिन्छौँ अनि समटाइम्स वी बट त्यहाँनिर ट्रुथ भन्छ फल्स भन्छ द ट्रुथ इज दोज 10 पिपल्स दे ह्याड XYZ काइन्ड अफ एटिट्युड एन्ड बिहेभियर विच इज ट्रु तर इट मे डिफाइन द पोर्सन अफ अ कन्ट्री बट मे नट डिफाइन द कम्प्लिट पिक्चर अफ द्याट पर्टिकुलर कन्ट्री अनि मलाई त्यसले गर्दा जब म कुनै पनि देशमा ट्राभल गरिरहेको छु डर लागिरहेको छ क्या वेन दे आर गन यु नो सी सम पार्ट अफ मी दे मे कन्सिडर द होल अफ द कन्ट्री टु बी जस्ट लाइक मी प्रजित सर आई ट्रुली अन्डरस्ट्यान्ड तपाईँको पोइन्ट अफ भ्यू कि इट मे नट डिफाइन द वान फेस मे नट डिफाइन द इन्टायर अफ द ओसन एट द सेम टाइम किशोर सरले भन्नुभएको ओपिनियन हामीले फल्स भन्न किन मिल्दैन बिकज द्याट इज हिज अब्जर्भेसन उहाँको अनुभव उहाँको एनालिसिस एन्ड द्याट इज वाट हि हेज फाउन्ड वेन हि फाउन्ड सम अफ द स्याम्पल्स on his particular hospital. With that note, there is something very interesting that on which I would like to take ourselves into. र त्योभन्दा अगाडि let me ask Prajit sir, what would be that 1 or 2 line जुन 1 or 2 लाइनले आजबाट कुनै न कुनै रूपमा किशोर सरको पर्सेप्सन चेन्ज गर्न सकोस् र किशोर सरले भोलिबाट अहिले भएका स्टाफ्सहरू होइन कि केही नयाँ इन्टर्न्सहरू आयो भनेपछि उहाँलाई हेर्ने दृष्टिकोण उहाँ एकछिन क्युरियोसिटी चाहिँ उहाँको होस् त किनकि आजसम्म इफ ही सिज एनीबडी फ्रम द्याट सब्जेक्ट ही वुड बी लाइक ओके यो सब्जेक्टबाट अरू आयो कस्तो पो हुने बट नाउ अन वर्ड्स उहाँको आँखा अलिकति क्युरियस होस् भन्नको लागि वाट वुड बी 1 or 2 लाइन्स द्याट यु वुड लाइक टु से टु हिम मैले यी कुरो नै जोड्न खोजिरहेको थिएँ ठ्याक्क सरले प्रश्न पनि यसैमा ल्याएर जोड्नुभयो थ्याङ्क यू फर द क्वेसन फेरि पनि किशोर सरको पर्सेप्सनलाई चेन्ज मैले भोलि गरौँला नगरौँला आफ्नो ठाउँमा छ मैले चाहिँ किशोर सरको नोटबाट आफ्नो पर्सेप्सनलाई थोरै चेन्ज गरेँ के म्याटरमा भन्दा हामीले BHCM का विद्यार्थीलाई युनिभर्सिटीले डिजाइन गरेको कोर्स त पढाउँछौँ तर त्यो कोर्स सँगसँगै हामीले एटिट्युड पढाउन बिर्सेको हो कि भन्ने कुरो मलाई लागिरहेको छ एक्सलेन्ट एन्ड दिस इज नट जस्ट अबाउट दिस सब्जेक्ट इट्स अबाउट अ लट अफ सब्जेक्ट्स द्याट आर अराउन्ड अस किनकि हामीहरू थ्योरी बेसलाई बढी प्रायोरिटी दिएका छौँ अनि थ्योरी सरले भन्नुभएको छ इसेन्शियल कम्पोनेन्ट हो तर इफ दे आर नट प्र्याक्टिसिङ थिङ्स द्याट नलेज मे ओन्ली बी इन्फर्मेसन विच इज अल अराउन्ड google.com
किनकि म त आफै यहाँ वन्डर भएँ। अब जस्तै किशोर सरले जुन नोट दिनुभयो अथवा जुन चाहिँ हाम्रो भ्यू राख्नुभयो, यो भ्यूले गर्दा त अब मैले विद्यार्थीहरूलाई यो पार्ट पनि एउटा छुट्टै, अब युनिभर्सिटीले दिएको त्यो 45 वटा कोर्स भन्दा त मैले 46 वटा कोर्स एउटा 46 कोर्स मैले आफै पढाउनु पर्ने हुन्छ। लौ न तिमी भन्दा त राम्रा विद्यार्थीहरू त अरू स्ट्रिमबाट आएका विद्यार्थीले पो राम्रो गरेको अनुभव मैले एउटा इन्टरभ्यूमा पाएँ भनेर त मैले अब यो कुरो सेयर गर्ने भएँ। अब एटिट्युडमा अनि प्लस उनको वर्किङ एबिलिटीमा कताबाट इम्प्रुभमेन्ट गर्नुपर्ने हुन्छ। पढ्न त तिमीले पढ्यौ, तर वर्किङ पर्फर्मेन्स गर्दाखेरि अलिकति जसले जो इम्प्लोयर हुनुहुन्छ उहाँले चाहिँ यो फिडब्याक दिनुभएको छैन है भन्ने कुरो चाहिँ अब मैले चाहिँ हाम्रा विद्यार्थीहरूलाई सिकाउनु पर्ने भयो भन्ने कुरो मैले चाहिँ एउटा लेसन लिएँ। That's so wonderful, sir. And this is a recommendation which a lot of principals needs to have. किनकि मैले सरलाई थ्याङ्क यू नै भन्छु हैन, किनभने मैले त आफ्नो भ्यूलाई कन्ट्राडिक्ट गरे पनि यसलाई मैले पक्कै नै पोजिटिभमा लिएको छु र यसमा विद्यार्थीहरूलाई यो पोजिटिभ फिलिङ चाहिँ अब हाम्रो तर्फबाट विद्यार्थीले कसरी राख्नुपर्छ हामीले त्यसमा एक्ज्याक्टली। किनकि I think what you need to do is BHCM, Bachelors in either Healthcare Management or Hospital Care Management. Healthcare Management. Healthcare Management, right? So I think you'll have to change the title from Healthcare to Hospital Care. So Hospital Care is much more broader. So this could be hospital health पनि आउँछ र हेल्थमा त हेल्थ केयर म्यानेजमेन्ट मात्र भन्दाखेरि आई थिङ्क एक्सट्रिमली न्यारो भयो कि जस्तो लाग्छ मलाई। हस्पिटल केयर भन्दाखेरि इज गोइङ टु एन्कम्पास मच लार्जर operational areas within the hospital, whether it's patient service management, even front desk management, whether it's talking about other administrative staffs, there are a whole lot of things that has to be done within the hospital operation. So healthcare मात्र नभनेर hospital care भन्दिनु हो कि That's a new advice. यसमा प्रजेत सरको ओपिनियन कुनै पनि हुन सक्ला। मेबी वान अफ द ओपिनियन कुड बी हाम्रो विद्यार्थीहरूलाई हामी चाहन्छौँ कि एनजिओ आइएनजिओ लगायत इन्सुरेन्स अनेकौँ सेक्टरमा उहाँहरू जाउन्, जुन हस्पिटलको पाटो हस्पिटलको नाम जोडिसकेपछि त्यो मोटिभेटिङ नहुन सक्छ भन्ने दृष्टिकोण पनि आउन सक्ला। बट लेट अस नट डिस्कस अन बिकज दिस वुड बी लाइक बिग इश्यू। हाम्रो इन्टरभ्यू मैले अलि कन्ट्राडिक्ट गरेँ यसमा। अब सरले के भन्नु हस्पिटल म्यानेजमेन्ट भइदियो भने हस्पिटल अलि ब्रोडर होला जस्तो लाग्छ मलाई। मैले चाहिँ त्यसमा कन्ट्राडिक्ट गरेँ हेल्थ भित्र हस्पिटल भनेपछि बडी ब्रोडर भइदेला। अलराइट अलराइट हामीले यसरी नर्मली पनि हेर्न सक्छौँ क्या। नेपालमा एउटा डिफ्रेन्ट मिनिस्ट्रीहरू छ, जस्तै हेल्थ मिनिस्ट्री पनि त नि त। हेल्थ मिनिस्ट्रीको अन्डरमा पर्छ एउटा हस्पिटल, हेल्थ मिनिस्ट्रीको अन्डरमा पर्छ त्यो हेल्थ रिलेटेड अर्गनाइजेसन्सका डिफ्रेन्ट एनजिओ र आइएनजिजहरू। भनेपछि हस्पिटलभित्र हेल्थ पर्ने भन्दा पनि हेल्थभित्रै हस्पिटल पर्ने भएकोले हेल्थ केयर म्यानेजमेन्ट नै अझै बढी ब्रोडर हो कि जस्तो लाग्छ। अलराइट सर। प्लस एट द सेम टाइम एउटा यो सब्जेक्टको एउटा अपर्च्युनिटी के छ भन्दाखेरि अहिले यदि हस्पिटल इज वान अफ द टार्गेट अडियन्स या वान अफ द टार्गेट मार्केट हो भनेपछि अहिलेको अवस्थामा धेरैवटा वडाहरूमा अब हस्पिटल खुल्नुपर्ने पोलिसीहरू पनि आएको छ मोस्ट प्रोबेबली, र नयाँ नयाँ हस्पिटलहरू राइजिङ नम्बरमा इन्क्रिज भइरहेको कारणले गर्दा र यो स्पेसलाइज सब्जेक्ट भएको कारणले गर्दा दिस इज समहाउ एक्साइटिङ मी। र यदि आई डोन्ट नो मलाई यो सब्जेक्टको कोर्स करिकुलम थाहा छैन, तर यदि यो सब्जेक्टले कुनै न कुनै रूपमा हस्पिटल र हेल्थकै इन्डस्ट्रीको लागि बेटर म्यानेजर्स क्रिएट गराउने हो र यदि तपाईँको ड्रिम कुनै न कुनै रूपमा हस्पिटलसँग ठोकिने खालको छ भनेपछि एकचोटि तपाईँले ट्राई चाहिँ गर्न मिल्यो, प्रस्पेक्टस एकचोटि पल्टाइकन यसको बारेमा अध्ययन चाहिँ पक्कै पनि गर्न मिल्यो जस्तो चाहिँ मलाई पक्कै पनि लाग्यो। प्लस आजको हाम्रो कन्भर्सेसनको एउटा हाम्रो कन्स्ट्रक्टिभ ओपिनियन के आएको छ भन्दाखेरि इट इज नट जस्ट अबाउट BHCM, मेरो विचारमा इट्स अबाउट अ लट अफ सब्जेक्ट कि वी हेभ टु ट्रेन पिपल फर द प्र्याक्टिकल ग्राउन्ड। वी हेभ टु आस्क आवर सेल्फ कि यो व्यक्ति पछिल्लो समयमा कुनै पनि संस्थामा गएर कन्स्ट्रक्टिभ भ्यालु त्यहाँनिर एड गर्न सक्छन् कि सक्दैन। इन्डिभिजुअल डिफरेन्सले पक्कै पनि फरक पार्छ, तर त्यो इन्डिभिजुअल कोही हाई पर्फर्मर हुन्छन्, कोही प्यासनलेस व्यक्ति हुन्छन्, तर त्यो प्यासनलेस व्यक्तिलाई त्यो सब्जेक्टले कुनै न कुनै रूपमा अपग्रेड गर्न सकेको छ कि छैन। किनकि आज हामीले एउटा अर्को के इक्जाम्पल दियौँ कि एउटा माछाको शरीरमा मैल लाग्छ भने त्यसले एउटा ठुलो पानीलाई चाहिँ कुनै न कुनै रूपमा पोल्युट गर्न सक्छ, जसको कारण गर्दा पानीको डेफिनेसन रिडिफाइन पनि हुन सक्छ अब्जर्भरको आँखामा। विथ द्याट नोट माई डियर फ्रेन्ड्स एउटा टपिकमा जान्छौँ, त्यसपछि हामीहरू हिजोको जस्तै ऱ्यापिड फायर राउन्डमा जान्छौँ, इट्स गोना बी इन्ट्रेस्टिङ। त्यसपछि हामीहरू मोबाइल फोनकोमा जान्छौँ। यो टपिक निकाल्न मैले अलिकति आवश्यक पनि लाग्छ सर। हस्पिटल भन्ना साथै दिमागमा आउँछ अ लट अफ मसिन, त्यो मसिनहरू जसलाई मेरो बारेमा मभन्दा बढी थाहा छ, अनि दिमागमा आउँछ डक्टर्स, द पिपल द्याट आई डोन्ट वान्ट टु मिट इन माई लाइफ besides my own relatives that people generally want to avoid in their life for sure. अनि डक्टर्स भन्ना साथ एउटा अर्को दिमागमा के आउँछ कि सर इज्जत, प्राइड, रेपुटेसन। यसमा मल्टिपल फ्याक्टर्स छ जस्तो मलाई लाग्छ। पहिलो भनेको जुन चाहिँ तरिकाले सोसियली कन्स्ट्रक्ट भयो, हामीहरू डक्टर्स भन्ना साथै इट इज इजी टु गेट जब, इजी सेटलमेन्ट, अनि धेरै अरू फ्याक्टरले गर्दा। एन्ड आई डोन्ट नो मेबी यु आर हिलिङ समबडी, कसैलाई तपाईँले सर्भिस गर्दै हुनुहुन्छ, कसैलाई तपाईँले एडभाइस दिँदै हुनुहुन्छ, त्यो कारणले गर्दा पनि यसको प्रेस्टिज बढेको हुनसक्छ। र यो प्रेस्टिज बढेको कारणले गर्दा पनि होला सायद मेडिकल स्टुडेन्टहरूलाई ओरिएन्ट नै कसरी गराइन्छ कि यु आर अन वान अफ द मोस्ट प्रेस्टिजियस जब, त्यो तरिकाले ओरिएन्ट गराइन्छ विद्यार्थीलाई, जसको कारणले गर्दा पनि होला कि देयर इज प्रेस्टिज
there is reputation equals to there is a lot of pride that we can see in not only in the face but also on the behavior and attitude of a lot of doctors. And your question mo kina pani uthauदैछु कि sir, and satisfaction, by the way, don't forget. Okay, and satisfaction. Doctors को लाइफमा satisfaction भन्नु भएको छ. Satisfaction, I mean makes sense. Satisfaction होला पनि सर, किन पनि भन्दाखेरि हेक्टिक वर्क बाहेक एकदमै लामो समय काम गर्नु बाहेक तपाईको फाइनान्शियल इन्सेन्टिभ इज नट ब्याड नेपाली इकोनोमीको कम्पेयरमा, प्लस सोशल रेपुटेसन तपाईसँग छ. यो दुई तीनटा फ्याक्टरको कारणले गर्दा समहाउ अनि वर्किङ इन्भाइरोमेन्ट पनि त्यति नराम्रो छैन, तपाईँ एक्लै आफ्नो तरिकाले गर्न सक्नुहुन्छ. यो तीन चारवटा कम्पोनेन्ट मिक्स हुन साथै तपाईको जब सेटिस्फ्याक्सन इन्क्रिज हुने सम्भावना बढी नै हाल्छ. द प्रब्लम द्याट आई फाइन्ड इज मसँग पनि इट हेज बिन काइन्ड अफ अ ब्याड एक्सपिरियन्स. मेरो आफ्नो गेटअप सबै कुराको कारणले गर्दा आई हेभ दिस ब्याड एक्सपिरियन्स विथ अ लट अफ डक्टर्स. मैले प्लस आई आस्क अ लट अफ क्वेसन्स. म तीन चारवटा क्वेसन सोधिसकेपछि उहाँ इरिटेट भइहाल्ने, मलाई एन्सर दिन नचाहने. इनफ्याक्ट एकचोटिको किस्सा हो, नेपालको आई थिङ्क द्याट वुड बी टप 1 or 2 मा पर्ने रेपुटेड हस्पिटल. त्यहाँ गएर मैले क्वेसन सोधेपछि यस्तो क्वेसन सोध्ने मान्छेलाई, यस्तो नमान्ने मान्छेलाई म गर्दिनँ भनेर उहाँले भनिदिनु भयो. आई वेन्ट टु HR डिपार्टमेन्ट एन्ड आई कम्प्लेन्ड एज वेल. आई डोन्ट नो इफ समथिङ ह्यापन्ड or नट, बट माई पोइन्ट इज सर, जस्तो खालको हामी इगो र प्राइड देख्छौँ, डु यु थिङ्क द्याट इज वर्दी? Plus, don't you think it is creating discomfort in the psychology of a lot of patient? And on top of that, patient-हरुले यति रेस्पेक्ट गर्छन् कि उहाँहरूले त्यो कुरा उठाउन पनि सक्दैनन्. How do you see it? तपाईको observation? Yeah, I mean, I totally agree with you. सबै डक्टर्सहरु चाहिँ एटिट्युड उस्तै पोजिटिभ हुन्छ भन्ने छैन, हैन. Lot of doctors, not only senior doctors, even junior or upcoming doctors को पनि एटिट्युड प्रब्लम छ. So it depends on their, I guess, family upbringing, their background, their social कुन सोसाइटीबाट आएको हो. That makes sense. So यो कुराले गर्दाखेरि एटिट्युड प्रब्लम चाहिँ नि I can see in majority of the doctors. In majority of the doctors. So अहिले I mean, listening to you talking, as a motivational speaker, the way you were talking, the way you're expressing yourself, I think we need more people like you in the society. Even with these doctors, if I could have someone like you talk to them, probably they can come out of that shell where they are hiding with that attitude. So I think it's we need strong influential people, good motivational speakers for them to come out of their attitude and then be positive. So it's very, very important. Doctors are positive भइदिएन भने I think that's going to have a very adverse impact on the patient. Yeah. Kishor, so do you agree with this logic? If I tell you, doctor पेसा यस्तो खालको पेसा हो जहाँनिर फिडब्याकको रेट रिजल्टसँग त हुन्छ तर उहाँहरूको बिहेभियरसँग फिडब्याकको रेट इज कम. जस्तो एज फर इक्जाम्पल तपाईँको म्याक्सिमम कामहरूमा समहाउ पिपल क्यान रिसिभ फिडब्याक. जस्तो आज यो प्रोग्राम कस्तो भयो, हामीहरू भिडियो हेरिकन आफूलाई फिडब्याक दिन सक्छौँ, तर डक्टरलाई कसले फिडब्याक दिने त? पेसेन्टले क्वेसन सोध्न उहाँले सक्दैनन्, उहाँले कामको क्वेसन सोध्छन्, धेरै सोध्न सक्दैनन्. So what I'm toying with is an idea of I'm planning to put a feedback questionnaire out in the hospital lobby. So why are you here? Which doctor do you see? How do you find his behavior? So I'm going to start this. So I have these weekly meetings, then monthly meetings with doctors, management meetings every week. So I'm going to compile all those information. That's so nice. And then I'm going to sit down with these doctors one by one, face to face, that this is the kind of feedback I've got from you, so nice. from so many patients you have good. seen. Then I think, what do you feel? Do you think your actions or the way you dealt with these patients justified choice? This is going to inspire a lot of other hospitals as well, I guess. This is what I'm going to start now. And त्यो भयो भने चाहिँ नि डक्टरलाई पनि फिल हुन्छ नि, ए मेरो मैले हेरे पेशेन्ट्सले चाहिँ नि मेरो one of the questions will be, do you think you're going to come back and have yourself check with this doctor again? I'm going to see this doctor again. त्यो पनि हालिदिन्छु. त्यो भयो नि then doctor उसले no, I'm not coming back to see meet this doctor. एउटा fear factor पनि हुनुपर्छ. भन्नाले fear factor त छ डक्टर पेसामा अनेकौं हैन सर, तर सायद पेशेन्ट फिडब्याकको चाहिँ सायद छैन होला. अर्को कुरा सर मलाई लागेको चाहिँ I'm very curious about it. हाम्रो टाइम क्रस भइसकेछ, त्यही पनि I think सर यो इन्टरपर्सनल स्किलको टेन्डेन्सी त्यस्तो खालको ट्रेनिङ पनि तपाईको मेडिकल साइन्सको ग्रेजुएटहरुमा अलि बढी दिनुपर्छ कि कम्युनिकेसन स्किलको बारेमा, इन्टरपर्सनल लेभलको इन्टिमेसी, अट्याचमेन्ट र इमोसनल कम्फर्ट कसरी दिने, र्यापोर्ट बिल्ड कसरी गर्ने. मैले आफूले स्टडी गर्दाखेरि चाहिँ म धेरै जनालाई ट्रेनिङहरु पनि दिए. यो खालको कम्पोनेन्ट चाहिँ अलिकति कम पढाइ भएको र प्र्याक्टिस कम गराएको भन्ने पनि पायौं. Yeah, that's true. अहिले मैले प्रजित सरलाई भने नि हैन, BHCM का विद्यार्थीहरुलाई चाहिँ नि अलिकति कता
एउटा एटिट्युडको विषयमा र एउटा अर्को चाहिँ नि सोसियलाइजिङको साइडमा पनि पार्टमा पनि अलि एडिसनल दिनुपर्ने हो कि एक्सपोजर दिनुपर्ने हो कि र त्यसपछि विभिन्न हस्पिटलमा अनसाइट रियल एक्चुअल चाहिँ नि अनसाइट ट्रेनिङ प्रोग्रामहरू अझ बढाउने हो कि भन्ने कुराहरू आई थिंक इट्स भेरी भेरी इम्पोर्टेन्ट Those are wonderful constructive opinions. My dear friends, we're on second last segment. It's going to be a rapid fire round, sir. Are you interested? No, okay, that would be a wrong question. Shall we do it? Rapid fire round? Yes, all right, so rapid fire round ekdamai quickly garchau, rapid pace ma garchau. So we're going to start with Kishor sir. Right. Kishor sir, hospital is a health treatment center. Doctors are health gods. Kishor Maharjan is a very gentle, very friendly, very positive attitude guy. I am. Are you talking? I mean you. Oh. Yeah, I am. I am an all-rounder. I am a very observant person. The audiences should. The audiences should be patient and should listen to the speaker till the end and not interrupt in between. Doctors should not. The doctors should not be rude to the patients and doctors should not be greedy. Nepal should. Nepal should uphold its reputation as a very friendly country, a very peaceful country, and a country which is not going to, be engaged in any kind of violence. All right. So I am feeling. Well, I'm feeling not so happy at the moment with the way things are evolving in the country on the political scenario, and then how COVID-19 has been handled and how that's playing a havoc on the Nepalese economy. All right, last word for our audiences. Well, it's nice to know that any talk by Saunak Bhatta has such a large audience. No, we don't have. And it's so interesting, your program, and I urge all of them to keep on watching this program for a long time. Thank you so much, Kishor sir. So, with the camera on the face of Kishor sir, now we shift the camera towards Hamro sir, principal sir. All right, so shall we continue now? Of course. Okay, the rapid fire round now begins. BHCM is? BHCM is a management course which include management, healthcare and IT. BHCM should? BHCM should be educated to all of the Nepalese, all of the students. All of the, oh my god! Prajeet sir is? Prajeet sir is a common people, he is a principal of Imperial Business College. Hospital should? Hospital should hire the students of BHCM. Kishor sir is? Kishor is a dynamic person and very talented person. How are you feeling? I am feeling good. The audiences should? Audience should inquire about BHCM program too. all right, Prajeet sir, thank you so much. So we had in front of us, my dear friends, Kishor sir and Prajeet sir, we had a wonderful conversation on आजको conversation मा unexpectedly हाम्रो heated conversation पनि भयो अनि special thanks to Kishor sir किनकि तपाईले unbiased तरिकाले आफ्नो opinion जुन चाहिँ तरिकाले राख्नु भयो, that is not very normal. अनि त्यसमा we had a feedback session अनि I personally loved it. अनि हाम्रो audience को लागि it is kind of new dose अनि this has really made things really exciting. Special thanks to both of you sir for really taking your time for this. So हामीहरुको थोरै number of audiences छन्, but they are somehow really interested to listen to it. So with that note, special thanks to both of you. अब we're getting into the final segment of the day, which is to announce को हामीहरुको हिजोको दिनमा मोबाइल फोनको विनर हुनु भएको छ. So my dear friends, without wasting much time, we're going to have our eyes on the screen. In 3 seconds we're going to begin the process. जसबाट lucky draw को थ्रुबाट एकजना व्यक्ति छानिने वाला छन्, जो व्यक्तिले जित्ने वाला छन्. Vivo को phone, eyes on the screen. In 3 seconds we're going to begin it. In 3, 2, 1, go. So there we have our eyes on the screen. के भइराछ, कसो भइराछ, हेरौं को व्यक्तिले जित्नेवाला छ. नामहरु त्यहाँ स्कोर भइरहेछ, घोडाको तरिकाले दौडिरहेको छ. हेरौं कसको नाम अगाडि आउन रहेछ, को छ त्यो लक्की मान्छे, जोरपातले जितेको छ, यहाँ नाम आएको छ, त्यो व्यक्तिको नाम हो
सरस्वती न्यौपानेजीले जित्नु भएको छ भिभो फोन। थ्याङ्क यू सो मच सरस्वती न्यौपानेजी। सरस्वती न्यौपानेजी किताब पनि पढ्नु सरस्वतीजी, मोबाइलको पछि मात्र लाग्ने होइन, नामै सरस्वती छ तपाईँको। कङ्ग्रेचुलेसन्स फर गेटिङ दिस फोन, गेटिङ दिस फोन। स्पेसल थ्याङ्क्स तपाईँ प्रोग्राममा इन्गेज हुनु भएको कारणले गर्दा। वाउ तपाईँलाई मेसेज आउँछ र तपाईँ पनि कन्ट्याक्ट गर्नु होला। कङ्ग्रेचुलेसन्स। सेल्फी हानिकन हामीलाई पक्कै पनि ट्याग गर्नु होला इन्स्टाग्राममा। अलराइट, सो विथ द्याट नोट माई डियर फ्रेन्ड्स, इट वाज अ वन्डरफुल सेसन। आजको क्वेसन रहेको छ, व्हाट आर some of the creative ways for you to improve your health? What are some of the creative ways to improve health in our life? यो क्वेसनमा तपाईको आन्सर राख्नुहोस् #ETWS गरिकन। त्यो मध्ये एकजना व्यक्ति is going to win. आजको सेसन has been absolutely heating, absolutely debating, absolutely wonderful. With that note, we're going to see you tomorrow. भोलि हामीहरुको अर्को एकदमै एक्साइटिङ एपिसोड हुनेवाला छ। Till then, stay tuned. Good night. राति सुत्ने बेला राम्रो कुरा दिमागमा राखिकन सुत्नुहोस्। Eat healthy, be healthy, wake up much more healthier. We'll see you again. Good night. मेरो हिरो सुपर स्प्लेन्डर। मेरो हिरो कति प्यारो, अरु पनि होला राम्रो, तर पनि मेरै हिरो प्यारो। पहाडेर ओहो तर कति सुन्दर हाम्रो, बाधा पनि कति हो, त्यसैले हिरो सुपर स्प्लेन्डर नै प्यारो। हामीमा छ हिरो, नेपालको अति लोकप्रिय मोटरसाइकल हिरो सुपर स्प्लेन्डर। बाबा, मैले +2 पास गरेँ। अब यसपछिको पढाइ कस्तो हुन्छ? मैले स्कलरसिप पाउँछु कि पाउँदिनँ? एकपल्ट राम्ररी हेरिदिनु पर्यो। तिम्रो पढाइ राम्रो छ, तर छात्रवृत्तिको लागि चाहिँ अलि राम्ररी हेरेर भन्नुपर्छ। स्कलरसिप तिम्रो मेहनतमै भर पर्छ, त्यसको लागि यहाँ आइरहनु पर्दैन। त्यसको लागि www.nepaledufair.com लगइन गर्नुहोस्। nepaledufair.com लगइन गरेर फर्म भरेपछि BBA, BHM, BIT, BCIS, BSW, PBM, BTTM अध्ययनका लागि शिलापत्र उज्जवल छात्रवृत्ति पाइन्छ। थप जानकारीका लागि www.nepaledufair.com। तपाईले मलाई चिन्नु भएन जस्तो छ। मेरो मुठीमा ठुला ठुला मान्छे छन्। को छन् नि? यो देशको मन्त्री, नेता, पुलिस, कर्मचारी, सांसद। ओहो, अनि अरु को छन् नि? अनि न्यायाधीश, ठुला ठुला उद्योगी, व्यापारी, पत्रकार, कलाकार, खेलाडी, भूमाफिया, जलमाफिया सबै मेरो मुठीमा छन्। तपाईको दाबीको कुनै प्रमाण छ? यी हेर्नुहोस्, यी
छैनन् त सबै मेरो मुठीमा। दुनिया तपाईको मुठीमा। शिलापत्र.com